ओके सो हेलो एभ्रिवान। ओके यहाँ 69% चार्ज रहेछ। म चार्जमा हाल्दै सुरु गर्छु। आजको मेरो टपिक चाहिँ आजको मैले केयुको पास्ट क्वेसनहरूको चाहिँ यसो एनालाइसिस। अब केयु 2015मा चाहिँ यो क्वेसन फर्स्ट क्वेसनबाट ल म सुरु गर्छु। फर्स्ट क्वेसन चाहिँ यहाँ सोधेको छ डायमिटर अफ एन एडल्ट क्रिस्टलाइन लेन्स होइन। अब यहाँ हामीले जान्नुपर्ने कुरा चाहिँ लेन्सको एनाटोमी। लेन्स भनेको एउटा खासमा एउटा चाहिँ ट्रान्सप्यारेन्ट स्ट्रक्चर हो जसको पावर चाहिँ 16 to 19 और एभरेजमा 17 डायोप्टर हामी भन्छौँ। अब आईको टोटल पावर भनेको चाहिँ एउटा इमेट्रोपिक आईको चाहिँ एउटा नर्मल आईको चाहिँ पछि यो कुरा आउँछ। एमसिक्यूमा नि यो कुरा आउँछ। प्लस 60 डायोप्टर हो भने जसबाट त्यो कन्ट्रिब्युसन चाहिँ कर्नियाको हुन्छ 43 डायोप्टर अनि लेन्सको हुन्छ 17 डायोप्टर। ओके अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ लेन्सको लोकेसन पटिलर फोसामा लेन्सको ब्लड सप्लाई हुन्न नर्भ सप्लाई हुन्न। अनि अब यहाँ दुईवटा कुरा आउँछ। एउटा भनेको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स, यो भनेको सेन्टरमा चाहिँ हाइएस्ट हुन्छ, सेन्टरमा हाइएस्ट हुने हो। यो क्वेसन चाहिँ एम्स 2010मा नि सोधेछ। अर्को भनेको चाहिँ अब सेन्टरमा चाहिँ हाइएस्ट अनि त्यसपछि पेरिफेरीमा चाहिँ अलिक लो हुन्छ। एभरेज गर्दाखेरि चाहिँ यो दुईवटाको एभरेज गर्दाखेरि चाहिँ 1.39, एमसिक्यूहरूमा चाहिँ 1.39 अप्सन आउँछ। हामीले यही लाउनुपर्छ। अर्को अब मेन कुरा भनेको चाहिँ लेन्सको सेप भने बाइकन्भेक्स हुन्छ अनि एब्लेट स्फेरोइड नन सिमेट्रिक। एन्टेरियर सर्फेस चाहिँ लेस कर्भड हुन्छ, पोस्टेरियर मोर कर्भड। अब एन्टेरियर सर्फेसको चाहिँ यो भनेको नर्मल एकोमोडेसनको बेला चाहिँ रेडियस अफ कर्वेचर चाहिँ 10 mm। यो पनि एमसिक्यू सोधेको छ केयु 2017मा। अब यो भनेको फ्याक्ट बेस्ड हो एकदम। हामीले जान्नुपर्ने भनेको चाहिँ यहाँबाट एउटा भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स, पावर अफ लेन्स, अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले यहाँ एउटा भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स, अर्को भनेको पावर अफ लेन्स, अनि त्यसपछि अर्को भनेको एन्टेरियर सर्फेस अनको रेडियस अफ कर्वेचर। अनि अब अर्को भनेको चाहिँ अब यो अब सेम कुरा भयो डायमिटर अफ लेन्स। यो चाहिँ एकै खुरानामा हो, एकै खुरानामा 1.39 मिन भनेर 2022मा नि यो एमसिक्यू आएको छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। अब अर्को भनेको चाहिँ ल 2018मा नि आएको छ यो एमसिक्यू 2018, 2022 10 mm भनेर। अब अर्को भनेको चाहिँ हामीले यहाँ बुझ्नु पऱ्यो कि जुन लेन्सको जुन क्याप्सुल हुन्छ त्यो क्याप्सुल चाहिँ थिनेस्ट र थिकेस्ट कहाँ हुन्छ। सबसे पहिला यो अब हामी जुन पढ्छौँ नि क्याटरेक्ट, त्यो हाम्रो यो न्युक्लियस र त्यो कर्टिकल हुनसक्छ। अनि त्यसपछि अर्को भनेको अब त्यो धेरै प्रकारको हुन्छ एन्टेरियर सबक्याप्सुलर, त्यो अब डिफ्रेन्ट क्लासिफिकेसन छ, त्यसमा हामी अहिले जान्नौँ। अहिले मेनली जान्नुपर्ने भनेको चाहिँ पोस्टेरियर पोलमा चाहिँ थिनेस्ट हुन्छ। यहाँ हामी फिगरमा हामी हेर्न सकिरहेछौँ। अर्को भनेको थिकेस्ट भनेको चाहिँ पोस्टेरियर प्री इक्वेटोरियल एरिया। अब योमा अलिक डाउट नै हुन्छ, योमा अलिक चलिरहेको हुन्छ। अनि त्यसपछि खासै त्यही पनि हामीले यही लानुपर्छ। अमेरिकन एकाडेमी अफ अप्थेल्मोलोजीले चाहिँ यसलाई नै भेरिफाई गरेको छ। त्यही भएर क्याप्सुलको थिकेस्ट सोध्यो भने चाहिँ हामीले पोस्टेरियर प्री इक्वेटोरियल एरिया हामीले लाउनु पऱ्यो। अब यहाँबाट हामी एउटा एमसिक्यू मिलाउन सक्छौँ 2022 केयुमा आएको। लेन्स इज थिनेस्ट एट पोस्टेरियर पोल इफ थिकेस्ट भनेको है पोस्टेरियर प्री इक्वेटोरियल रिजन। अर्को भनेको यो भनेको 2024मा यो एमसिक्यू आएको छ। यो एमसिक्यूले के भन्न खोजिरहेछ, ट्रु एक्सेल मतलब फल्स कुन हो, थिनेस्ट एट पोस्टेरियर पोल, यो चाहिँ ट्रु हो। पोस्टेरियर क्याप्सुल इज फर्म फ्रम एन्टेरियर। ओके अब यो थिकेस्ट एट पोस्टेरियर पोल, थिकेस्ट एट एन्टेरियर पोल, थिकेस्ट एट पोस्टेरियर पोल पनि होइन, थिकेस्ट एट पोस्टेरियर प्री इक्वेटोरियल रिजन। यो यहाँको हामीले अप्सन चेन्ज गर्नुपर्ने हुन्छ, यो रिकल क्वेसन हो। अनि त्यसपछि हामीले हाम्रो एन्सर थिकेस्ट एट एन्टेरियर पोल चाहिँ हुन्न। अब अर्को भनेको रिफ्र्याक्टिभ इन्डेक्स मैले अघि नै भनिसकेँ 1.39, पावर भनेको अब 16, 17। अर्को भनेको मोस्ट कलर ब्लाइन्डनेस मैले यहाँ किन राखेँ भन्नाले यहाँ एन्सर मिस्टेक थियो भएर मैले यो यहाँ राखेँ। अब यहाँ ड्युटेरो एनोमेली,
इफ ड्युटेरो एनोमेली दिएको भयो भने ड्युटेरो एनोमेली हामी लान्छौँ। ड्युटेरो एनोमेली यो भनेको चाहिँ प्रथम द्वितीय तृतीय, यो भनेको आरजिबी। अनि अब यो रेड कलर नदेख्ने भनेको ओपिई भनेको नदेख्ने, अनि एनोमेली मतलब भनेको डिफेक्टिभ देख्ने, ग्रिन र ब्लू। ल यो हामी अब जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्छ, एडल्ट साइज अफ कर्निया इज एटेन्ड बाई द एज अफ। यो भनेको खासमा फ्याक्ट बेस्ड, यो सब भनेको फ्याक्ट बेस्ड क्वेसन हो, हामीले याद गर्नै पर्छ। अब एडल्ट साइज अफ कर्निया चाहिँ 2 इयरमा हुन्छ। सेम यस्तै भिजुअल एक्युटी 6/6 हुन्छ 2 इयरमा। यो पनि 17मा सोधेको छ। अर्को भनेको भोल्युम आइबल 6 ml, भोल्युम एक्वस भनेको 0.31 ml। अब यो भोल्युम एक्वसको बारेमा हामीले यो जान्नुपर्दा प्लाज्मासँग के फरक हुन्छ। अब एउटा भनेको पाइरुवेट मतलब ल्याक्टेट, एस्कर्बेट र पाइरुवेट चाहिँ यो एक्वसमा चाहिँ बढी हुन्छ ग्रेटर देन प्लाज्मा। अर्को भनेको प्रोटिन चाहिँ कम हुन्छ, प्रोटिन भनेको 6 ग्राम % कम हुन्छ। यही क्वेसन सोधेको छ कहाँ, 2024मा। अब यो यति डेप्समा थाहा भएन भने पनि के लेस हुन्छ, अनि रिफ्र्याक्टिभ इन्डेक्स पनि सोधेको थियो, त्यो हामी पछि आउँछौँ 1.339मा। अब हामी यो कुरा पछि आउँछौँ। अब अर्को थर्ड क्वेसन हामी जान्छौँ कि स्क्लेरा इज विकेस्ट। स्क्लेरा भन्नेले हाम्रो पोस्टेरियर 5/6 अफ द फाइब्रस ट्युनिक, एक्सटर्नल ट्युनिक चाहिँ फर्म गर्छ, अनि यसको पुरै सर्फेसलाई चाहिँ टेनन क्याप्सुलले कभर गरेर हुन्छ, हामीले यो कुरा थाहा छ। अब यसको थिनेस्ट पार्ट चाहिँ कहाँ हुन्छ भन्नाले, थिनेस्ट भनेको पोस्टेरियर टु द रेक्टस मसल इन्सर्सन। अब हामी बिस्तारै पढ्छौँ रेक्टस मसलको इन्सर्सन कहाँ हुन्छ, रेक्टस अब्लिकहरूको। अनि त्यसपछि अब यसको थिकेस्ट भनेको चाहिँ नियर द अप्टिक एट द पोस्टेरियर पोल, अप्टिक नर्भको नजिकै हुन्छ थिकेस्ट। अब हाम्रो यहाँ एमसिक्यूमा थियो विकेस्ट भनेको थिनेस्ट एट लेभल अफ पोस्टेरियर टु इन्सर्सन अफ एक्स्ट्राकुलर मसल। अब यति जानेपछि चाहिँ हामीले अर्को कुरा जान्नु पऱ्यो कि ब्लड सप्लाई आई। यो मैले किन राखेँ भन्नाले यहाँ अब हामीले बुझ्नु पऱ्यो इन्टरनल क्यारोटिड आर्टरी, अप्थाल्मिक आर्टरी, अनि त्यसपछि यो चाहिँ अब डिभाइड हुन्छ 3टामा, सेन्ट्रल रिटिनल आर्टरी, पोस्टेरियर सिलियरी आर्टरी र मस्कुलर ब्रान्चेस। अब यो सेन्ट्रल आर्टरीले चाहिँ इनर 6 भनेर हामीले यसरी सम्झिन सक्छौँ। अर्को भनेको पोस्टेरियर सिलियरी आर्टरी चाहिँ 2टा लङ छ भने 2टा मात्रै भइपुग्छ, अनि सर्ट छ भने यसलाई 20 हुनुपर्छ। यो पनि हामी सिकाएको छ कतिवटा नम्बर हुन्छ यसको सर्ट पोस्टेरियर सिलियरी आर्टरीको 2019मा। अब अनि त्यसपछि अब यसले चाहिँ सप्लाई गर्छ, लङ पोस्टेरियरले सप्लाई गर्ने भनेको चाहिँ लङ पोस्टेरियरले सप्लाई गर्ने भनेको चाहिँ 2 एउटा ब्रान्चमा डिभाइड हुन्छ, अनि त्यसपछि सिलियरी बडीमा चाहिँ ब्रान्चमा डिभाइड हुन्छ, अनि सिलियरी मसलले सप्लाई गर्छ। यो 2टा ब्रान्च चाहिँ एनास्टोमोस भएर सर्कुलस आर्टेरियस आइरिस मेजर फर्म गर्छ, जसले सिलियरी पोस्टर आइरिस। अनि त्यसपछि यहाँ मैले के भन्न खोजेको चाहिँ कि एउटा चाहिँ हामीले जान्नु पऱ्यो यो एउटा टर्म हामीले जान्नु पऱ्यो, किन जान्नु पऱ्यो मैले भन्छु। अर्को भने हामीले यो जान्नु पऱ्यो, अनि त्यसपछि आउटर 4 लेयरलाई चाहिँ सर्ट पोस्टेरियर सिलियरी आर्टरीले सप्लाई गर्दो रहेछ, यो हामीले जान्नु पऱ्यो। अब अर्को भनेको चाहिँ सोर्स अफ ब्लिड इन ब्लड ट्रमा। अब ब्लड ट्रमामा चाहिँ यो ब्लिडिङको सोर्स चाहिँ के हो, 2021मा आएको छ यो सर्कुलस आइरिस मेजर। यो भनेको चाहिँ के हो यहाँ मैले भर्खरै भनिसकेको छु। अब यो हाइफीमा मतलब भनेको ब्लड ट्रमा हुन्छ, यो एउटा मेनिफेस्टेसन हो, मोस्ट कमन मेनिफेस्टेसन। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो डिसेड पिपुल आइरोडायलाइसिस हुनसक्छ, ट्रान्जिएन्ट मायोसिस, अनि त्यसपछि टियर इन पिपुलरी मार्जिन। यो चाहिँ मैले जस्ट रिलेट गर्नको लागि राखेको थिएँ। अर्को भनेको अब एक्स्ट्रा अकुलर मसलमा हामी जान्छौँ, किनकि हामीले अघि रेक्टाइको इन्सर्सनको यो कुरा हामीले अघि गरेका थियौँ कि थिनेस्ट हुन्छ स्क्लेराको विकेस्ट पोइन्ट भनेको चाहिँ पोस्टेरियर टु इन्सर्सन अफ रेक्टाइ। अब यहाँ रेक्टाइको चाहिँ इन्सर्सन भनेको चाहिँ सबै रेक्टाइको सुपेरियर होस् या सुपेरियर मिडियल रेक्टस, एसआर, एमआर, एलआर अनि आइआर। अब यिनीहरूको चाहिँ ओरिजिन भनेको चाहिँ एनलस अफ जिन कमन टेन्डिनस ओरिजिन हुन्छ। अनि यसपछि एमसिक्यूमा चाहिँ यहाँबाट सोध्ने भनेको अब अलिक टन्नै आउँछ। एउटा भनेको चाहिँ एनलस अफ जिनमा ओरिजिन हुन्छ भनेर आउँछ एउटा एमसिक्यू, अनि यो भनेको एफेक्ट्स अफ अर्बिटमा एट्याच हुन्छ। ल एउटा यो एमसिक्यू भयो। अर्को भनेको सुपेरियर अब्लिक चाहिँ बेस अफ बडी अफ स्पिनोइडबाट आउँछ, यो बडी भनेर सोध्छ
बडी लेसर विङ ग्रेटर विङ भनेर सोध्छ। यो एमसीको चाहिँ एम्सतिर हुन्छ। अनि अर्को भनेको इन्फेरियर चाहिँ म्याक्जिला, ओर्बिटल सर्फेस अफ म्याक्जिलाबाटै ओरिजिन हुन्छ। इन्सर्सनमा चाहिँ हामी अब भन्छौँ। अर्को हामीले जान्नु पऱ्यो भनेको अब यो सर्टेस्ट टेन्डन र सर्टेस्ट एक्स्ट्राओकुलर मसल छ भने अब नाममा चाहिँ इन्फेरियर भनेको सानो, यसलाई हामी होच्याउँछौँ, त्यही भएर सर्टेस्ट हो। यो सुपेरियर हो, त्यही भएर लङ्गेस्ट र थिनेस्ट हो। यति हामीले जान्नु पऱ्यो। अब यो एकदम लामो भयो, त्यही भएर पातलो भयो। यसरी हामीले बुझ्न सक्छौँ। अब अर्को भनेको चाहिँ हामीले बुझ्नु पऱ्यो कि यिनीहरूको इन्सर्सन चाहिँ कहाँ हुन्छ। ल सुपेरियर रेक्टसको चाहिँ अब यो स्लिम भनेर हामीले यहाँ सम्झिनु पऱ्यो। सुपेरियर रेक्टसको इन्सर्सन चाहिँ 7 mm 9 mm, यो भनेको लिम्बसबाट चाहिँ यसको त्यो डिस्टेन्स हुन्छ, स्क्लेरामी लिम्बसबाट यति डिस्टेन्स। अनि अर्को भनेको लेक्टरल रेक्टसको चाहिँ 7 mm, अनि आई भनेको 6.5 mm, इन्फेरियर रेक्टसको चाहिँ मिडलको चाहिँ 5.5 mm हुन्छ इन्सर्सनको डिस्टेन्स। अब यहाँबाट क्वेसन आएको भनेको चाहिँ अल अफ द मसल्स आर एराइज फ्रम जोनस अफ जिन कमन टेन्डनस ओरिजिन एक्सेप्ट, हामीले अघि नै हेरिसक्यौँ। सुपेरियर अब्लिकको चाहिँ हुन्छ बडी अफ स्फेनोइड, अनि यसको हुन्छ हाम्रो म्याक्जिलाबाट अर्बिटल सर्फेस अफ म्याक्जिला। अनि अब हामी जान्छौँ एक्स्ट्राओकुलर मसलमा एक्सनमा। यहाँबाट पनि एमसीको सोधेछ, यहाँ मैले 3टा राखेको छु। अब यो हामीले बुझ्नु पर्दा चाहिँ अब यो मिडियल रेक्टस हामीले बुझ्न सक्छौँ। यो एकदम इजी हो, मिडियलले तान्छ मिडियलतिर, मिडियलले चाहिँ एडक्सन गराउँछ, यो भयो मिडियल रेक्टस। अब अर्को भनेको ल्याटरल र मिडियल भनेको एकदम इजी छ, ल्याटरलले एबडक्सन गराउँछ। ल अब अर्को भनेको सुपेरियरले इलिभेसन गराउँछ, यो भनेको प्राइमरी पोजिसनमा, प्राइमरी एक्सन, यो भनेको प्राइमरी एक्सन प्राइमरी पोजिसनमा। अनि यसपछि अर्को भनेको चाहिँ इन्फेरियरले डिप्रेसन गराउने। अब अब्लिक छ नि यहाँ होइन, प्राइमरीमा अब्लिकले चाहिँ सुपेरियरले चाहिँ इन्टर्सन एसआइएन भनेर सम्झिने, दुइटैको लागि यो काम लाग्छ, सेकेन्डरी प्राइमरी दुइटैको लागि। अब्लिकमा एसआइएन भनेर यो किन प्राइमरी छ, प्राइमरी एक्सन छ, सुरुमा चाहिँ एसआइएन हामीले सम्झ्यौँ निमोनिक। अब यो भनेको अब्लिकको लागि भयो, इन्टर्सन यसले गरायो, अनि इन्फेरियर अब्लिकले चाहिँ एक्सटर्सन गरायो। अब के हुन्छ कि एसआइएन हाम्रो यहाँ भयो। अब अर्को भनेको चाहिँ सुपेरियर रेक्टसको चाहिँ सेकेन्डरी, प्राइमरी इलिभेसन थियो, अब सेकेन्डरी चाहिँ इन्टर्सन, भन्नाले सुपेरियरले नै इन्टर्सन गर्ने भयो, प्राइमरीमा चाहिँ सुपेरियर अब्लिकले, सेकेन्डरीमा चाहिँ सुपेरियर रेक्टसले। अनि सेम यस्तै इन्फेरियर अब्लिकले चाहिँ प्राइमरीमा एक्सटर्सन, इन्फेरियर रेक्टसले चाहिँ सेकेन्डरीमा एक्सटर्सन। ल अनि यसपछि ठ्याक्कै यो दुइटा काम चाहिँ रिभर्स हुन्छ, क्रिसक्रस भने जस्तै। अब अर्को भनेको एबिओ ब्लड ग्रुप छ, थाहा छ हामीलाई। यो भनेको एबडक्सन, ओ भनेको अब्लिकले चाहिँ एबडक्सन गराउने भयो भने रेक्टसले चाहिँ यो दुइटा रेक्टसले चाहिँ एडक्सन गराउने भयो। यति हामीले जानेपछि अब हामी जान्छौँ वाट इज द प्राइमरी फङ्सन अफ सुपेरियर अब्लिक। अब यो त हामी बिगार्न सक्दैनौँ, सुपेरियर अब्लिक यहाँ भनेको छ। अर्को भनेको हामीले यहाँ जान्नु पऱ्यो सुपेरियर अब्लिक मतलब भनेको छ भने हामीले एसआइएन भनेर इन्टर्सन हामी यहाँ लाउन सक्छौँ। इफ यहाँ सोध्यो सेकेन्डरी एक्सन अफ सुपेरियर अब्लिक, अनि हामी यहाँ के लाउन सक्थ्यौँ, डिप्रेसन लाउन हामीले यहाँ लाउनु पर्थ्यो। अब चाहिँ यहाँ प्राइमरी एक्सन अफ इन्फेरियर अब्लिकले चाहिँ प्राइमरी एक्सन के गर्छ होइन। हामीले अघि के पढेको थियौँ, एसआइएन सुपेरियर अब्लिक इन्टर्सन, इन्फेरियरले चाहिँ एक्सटर्सन। अब अर्को भनेको चाहिँ फलोइङ कज सुप्राडक्सन इलिभेसन इन प्राइमरी पोजिसन। यहाँ प्राइमरी पोजिसन भनेको छ, यहाँ चाहिँ प्राइमरी एक्सन भनेको छैन। इफ सुप्राडक्सन प्राइमरी मतलब यहाँ भन्थ्यो भने प्राइमरीमा सुप्राडक्सन मतलब भनेको गर्ने भनेको सुपेरियर अब्लिकले हो प्राइमरी एक्सनको हिसाबले, तर यहाँ प्राइमरी पोजिसनमा चाहिँ दुइटैले गर्छ, यसको प्राइमरी यसको सेकेन्डरी। अब अर्को यो अलिक डिबेटेबल हो क्वेसन, तर हामी चाहिँ यही मान्छौँ किनकि मैले यहाँ रिफरेन्स पनि ल्याएको छु, अमेरिकन एकाडेमी अफ अप्थेल्मोलोजी.org, यो भनेको अमेरिकन एकाडेमी अफ अप्थेल्मोलोजी। अब यसले के भन्छ कि फर्स्ट अर्डर न्युरोन चाहिँ बाइपोलर सेल हुन्छ, सेकेन्ड अर्डर चाहिँ ग्याङ्ग्लियन सेल अर अप्टिक नर्भ, थर्ड अर्डर भनेको एलजिबी। यो 3टा वर्डको छ, त्यही भएर हामी एलजिबी सम्झिन्छौँ। हामी यस्तै सम्झिन्छौँ,
एलपिएसले पनि सप्लाई गर्छ क्रिनेल नब 3ले। यो दुईवटा कुरा हामी यसरी सम्झिन सक्छौँ। अब यहाँ अब रिफरेन्समा छ फर्स्ट अर्डर न्युरोन चाहिँ बाइपोलर सेल, सेकेन्ड अर्डर चाहिँ हाम्रो ग्याङ्ग्लियनिक सेल, अनि यसरी थर्ड एलजिबी चाहिँ थर्ड अर्डर न्युरोन भनेर यहाँ दिएको छ। अब हामी जान्छौँ फिफ्थ क्वेसनमा, थिनेस्ट वाल अफ अर्बिट। अब बोनी अर्बिट भनेको चाहिँ यसको हामीले जान्नु पऱ्यो क्वाड्रेङ्गुलर हुन्छ, ट्रङ्केट एउटा पिरामिड सेप हुन्छ। अब यसको मिडल वाल, लेटरल वाल, एपेक्स, बेस, अनि यसपछि रुफ फ्लोर हुने भयो। अब अनि यसपछि यो भनेको चाहिँ एउटा पियर सेप्ड क्याभिटी हो। अनि यसपछि यो चाहिँ 7वटा बोनले मिलेर यो चाहिँ बनाएको हुन्छ। कुनले यो बनाएको हुन्छ हामी अहिले चर्चा गर्छौँ। अब हामीले जान्नु पऱ्यो, ल यो एमसिक्यू छ। अब यो एमसिक्यू भन्दा अगाडि हामी जान्छौँ वाल अफ द अर्बिट। वाल अफ द अर्बिटमा चाहिँ हामी सबसे पहिला हामी जान्छौँ रुफमा। हामी यो चार्ट र यो फिगर हामी रिलेट गर्दैछौँ। अब यहाँबाट पनि हेर्दै गयो हुन्छ। अब यहाँ भनेको हाम्रो सबसे पहिला हामी जान्छौँ रुफमा। रुफ भनेको लेसर विङ अफ स्फेनोइड। ल लेसर विङ अफ स्फेनोइडले यो फर्म हुन्छ रुफ। अनि यसपछि अर्बिटल प्रोसेस अफ फ्रन्टल बोन, रुफ फर्म भयो, रुफ फर्म हुने भयो। अब रुफ भन्ने बित्तिकै हाम्रो दिमागमा फ्रन्टल बोन त आउँछ। अब हामीले जान्नु पऱ्यो यहाँ लेसर विङ हुने भयो, ग्रेटर विङ हुने भएन। ग्रेटर विङले चाहिँ यहाँ हाम्रो फर्म गर्ने भयो ल्याटरल वाल, ग्रेटर विङले फर्म गर्ने भयो ल्याटरल वाल। अर्को भनेको बडी फर्म गर्ने भयो हाम्रो बडी, यो मिडल वालले चाहिँ मतलब स्फेनोइडको बडीले चाहिँ मिडल वाल फर्म गर्ने भयो। यति कुरा हामी चाहिँ बुझ्न सक्छौँ। अब अर्को भनेको चाहिँ यहाँबाट फ्लोर। अब यहाँ हामीले रुफ गऱ्यौँ, रुफ सक्यो। अब लेटरल वालमा चाहिँ जाइगोमेटिक प्रोसेस अफ फ्रन्टल बोन। यो भनेको हाम्रो जाइगोमेटिक बोन हो। जाइगोमेटिक बोनको एउटा प्रोसेस गएको छ फ्रन्टल बोनमा, जाइगोमेटिक प्रोसेस। अर्को भनेको ग्रेटर विङ अफ स्फेनोइड। अनि अर्को भनेको अर्बिटल प्रोसेस। यो जाइगोमेटिक बोनको एउटा अर्बिटमा एउटा प्रोसेस गएको छ, सर्फेस छ, त्यसलाई हामी अर्बिटल सर्फेस अफ जाइगोमेटिक बोन भन्छ। यो सब अब हामीले ध्यान दिनुपर्दा चाहिँ मिडल वाल चाहिँ अलिक सबसे थिनेस्ट हुन्छ, यसलाई ल्यामिना पेपरिसिया पनि भन्छ, पेपरी लाइक। अनि यहाँ हामीले अब बेसिक हामीले याद गर्नुपर्दा चाहिँ रुफ अफ अर्बिट। अब रुफ म त भन्ने बित्तिकै हाम्रो दिमागमा फ्रन्टल बोन आउँछ। अनि हामीले फ्रन्टल बोन खालि मात्रै भन्ने नै पुग्छ। अब हामीले यो ध्यान दिनुपर्ने याद गर्नुपर्ने भनेको चाहिँ लेसर विङ, यति कुरा। अर्को भनेको चाहिँ अब रुफपछि हामी आउँछौँ लेटरल वालमा। हामी चाहिँ यसरी हामी आउँदाखेरि चाहिँ अब हामी रुफपछि लेटरल वाल आउँदाखेरि चाहिँ लेटरल वालतिर हामीले थाहा छ जाइगोमेटिक बोन हुन्छ। त जाइगोमेटिक बोन त हाम्रो दिमागमा आउँछ नै आउँछ। अर्को भनेको फ्रन्टलले पनि फर्म गर्दो रहेछ। फ्रन्टल र जाइगोमेटिक हामी यहाँ लेटरल वालमा दिमाग लाउँछौँ। अर्को भनेको अब हामीले ध्यान दिनुपर्ने चाहिँ ग्रेटर विङ चाहिँ लेटरल वालमा, यो हाम्रो जाइगोमेटिक बोन हो। अब अर्को भनेको चाहिँ हाम्रो फ्लोरमा चाहिँ के हुँदो रहेछ, एउटा भनेको प्यालेटाइन बोन, अनि यसपछि म्याक्सिलरी बोन, जाइगोमेटिक बोन हाम्रो यहाँ छ। अर्को भनेको हाम्रो म्याक्सिलरी बोनले पनि यहाँ पार्ट लिएर रहेछ। अनि यसपछि अर्को भनेको प्यालेटाइन बोनले पनि यहाँ पार्ट लिएर रहेछ। अब मिडिलमा चाहिँ हामी यहाँ भनेको हामी MELS भनेर सम्झिन्छौँ, बडी अफ स्फेनोइड हुन्छ। अब यति गरेपछि चाहिँ हामीले एमसिक्यूमा हामी फोकस गर्दा चाहिँ थिनेस्ट वाल भनेको चाहिँ हाम्रो मिडल वाल भयो, यो एमसिक्यू। अनि यसपछि अब मिडल वालमा चाहिँ पर्फोरेटेड बाई भेरियस नर्भ एन्ड भेसल। अनि यसपछि इथमोडाइटिस, अर्बिटल सेलुलाइटिसको मोस्ट कमन कज हुनसक्छ यही रुटको थ्रु, मिडल वालको थ्रु। अनि ब्लो अर्थ फ्र्याक्चरमा चाहिँ फ्लोर अफ अर्बिट फ्र्याक्चर हुन्छ। यो हामी अकुलर ट्रमामा हामी पढ्छौँ पछि, यो पनि एमसिक्यूमा आइरहेको हुन्छ, सर्ट नोट यसमा आइरहेको हुन्छ। अब अर्को हामीले जान्नुपर्दा चाहिँ अप्टिक क्यानलको बारेमा। अब यसको एपेक्स हुन्छ नि, यसको यो त एउटा खासमा एउटा पिरामिड हो। अब यसको एपेक्समा चाहिँ हामीले थाहा हुनु पऱ्यो कि ल अप्टिक क्यानलको फिगर यहाँ राखेको छु कि नै, ल अप्टिक क्यानल यहाँ रहेछ। यो भनेको रुफ र मिडल वालको बिचमा छ। लेसर विङ र ग्रेटर विङ अफ स्फेनोइडले फर्म हुन्छ। अनि अप्टिक नर्भ र अप्थेल्मिक आर्टेरियाले पास गर्छ। यो कुरा चाहिँ हामीले जान्नु पऱ्यो। अनि यसपछि यो सुपिरियर अर्बिटल फिसर पनि छ। सुपिरियर अर्बिटल फिसरले पास गर्ने भनेको थाहा नै छ हामीले 3, 4, V1 र 6। अनि यसपछि अब एमसिक्यू आएको भनेको चाहिँ यहाँ मैले अघि देखाइसकेको थिएँ, कहाँ हो, ओके। अप्टिक क्यानल इज फर्म बाई स्फेनोइड बोन, ग्रेटर एन्ड लेसर विङ अफ स्फेनोइड। अब हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ, इम्ब्रियोनिक लेयर। यो भनेको अल अफ द फलोइङ अर्गनाइजेसन्स आर डिराइभ्ड फ्रम सर्फेस एक्टोडर्म एक्सेप्ट। ल म अब आउँछु यसमा चाँडै। अब सर्फेस एक्टोडर्म
सर्फेस एक्टोडर्मबाट न्युरल एक्टोडर्मबाट मेसेन्काइम र भिस्रल मेजोडर्म यो 4वटा लेयरबाट कुन कुन कुरा डिराइभ हुन्छ भनेर हामीले यहाँ एमसिक्यू सल्भ गर्नुपर्छ। अब यो एमसिक्यूमा चाहिँ के थियो भन्नाले यो एमसिक्यूले के सोध्न खोजेको थियो, ओके यसले सोध्न खोजेको भनेको चाहिँ अल द फलोइङ ल सर्फेस एक्टोडर्मबाट डिराइभ हुन्छ एक्सेप्ट। अब यहाँ हामीले दुईवटा कुरा यहाँ हामीले ध्यान दिनुपर्छ। हामीले एउटा न्युरल एक्टोडर्मको हामीले यहाँ जान्यो भने हाम्रो धेरै एमसिक्यू यहाँ मिल्छ। मैले एमसिक्यू हेरे हिसाबले अब यहाँ न्युरल एक्टोडर्म होइन। अब म्याडम भनेको अब एउटा म्याडम हुनुहुन्छ रोज म्याडम, उहाँले चाहिँ इन्डियाबाट एमएससी पढ्नुभएको थियो। रोज भनेको आरबाट रेटिना विथ इज पिगमेन्ट इपिथेलियम, ओ भनेको अप्टिक नर्भ, अनि एस भनेको चाहिँ हाम्रो सेकेन्डरी भिट्रियस, अनि स्फिन्टर र डायरेक्ट पिपिलाई जेनी त्योबाट कुनै एउटा अहिले मानौँ एमसिक्यूमा यो आउँछ डायरेक्ट पिपिले अरू स्फिन्टर पिपिल इज के भन्छ डेभलप फ्रम। अब यीबाट भयो हाम्रो इपिथेलियल लेयर अफ आइरिस र सिलेरी बडी। अब आइसी मैले किन राखेँ किनकि इन्डियाबाट मैले गर्नुभयो, इन्डियामा त आइसी चल्छ। रोज आइसी एमएससी पढ्नुभएको थियो। एमएससी एम भनेको मेलानोसाइट, एस भनेको सेकेन्डरी भिट्रियस, सी भनेको जोन्युल्स जसलाई टर्सियरी भिट्रियस नि भन्छ। अब सेकेन्डरी र टर्सियरी भिट्रियस चाहिँ यहाँबाट फर्म हुन्छ भनेको यो हाम्रो प्राइमरी भिट्रियस चाहिँ मेसेन्काइमबाट फर्म हुन्छ। अब भनेको अर्को हाम्रो छ मेन इम्पोर्टेन्ट भनेको क्रिस्टलाइन लेन्स। अब यहाँ के छ यो भने सर्फेस एक्टोडर्मबाट हुन्छ। अब यो यहाँ के छ एमसिक्यूमा कि अल अफ द फलोइङ आर डिराइभ फ्रम एक्टोडर्म एक्सेप्ट। त यहाँ हामीले जान्नु पर्यो कि सब्सटेन्सिया प्रोपर्टी अफ द कर्निया एउटा भयो, यो त हाम्रो एक्टोडर्मै हो। अर्को भनेको सब्सटेन्सिया प्रोपर्टी, यो भनेको स्ट्रोमा भनेको मेजोडर्मबाट फर्म हुन्छ। यसरी पनि हामीले मिलाउन सक्छौँ। अर्को भनेको चाहिँ लाइक अब हेरौँ एसिड पेराक्सियल मेसेन्काइमबाट फर्म भइरहेछ, एउटा यो तरिका भयो। अर्को भनेको चाहिँ ठिकै छ यो न्युरो एक्टोडर्मबाट हामीले यो रोज आइसिएमएससीबाट हामी यो मिलाउन सक्छौँ। यति मिलाएपछि चाहिँ हामी जान्छौँ 7 नम्बरमा योक मसल मतलब भनेको कन्ट्राल्याटरल सिनर्जिस्ट। यो अब हाम्रो योक मसलको काम कहाँ आउँछ, कन्जुगेट मुभमेन्टमा अरू भर्जन मुभमेन्टमा काम आउँछ। भर्जन मतलब भनेको चाहिँ बाइनोकुलर मुभमेन्ट हो। यो भनेको दुइटै आँखाले मुभ गर्नु हो। अब यो राइट इफ मैले डेक्स्ट्रो भर्जन गरेँ भने म राइटतिर फर्किरहेको छु। मैले यो आँखालाई मैले दुइटै आँखाले राइटतिर लगिरहेको छु। अनि अब मैले अब राइटतिर लगाउनलाई राइट आईको चाहिँ राइट ल्याटरल लेक्टसले काम गर्नु पऱ्यो, एब्डक्सन गर्नु पऱ्यो। लेफ्टको चाहिँ लेफ्ट मिडल लेक्टसले चाहिँ एडक्सन गर्नु पऱ्यो। अनि यो दुवैलाई चाहिँ इक्वली इनर्भेट गरे हुन्छ, त्यसलाई नै भन्छ हेरिङ्स ल अफ इक्वली इनर्भेसन भन्छ। अनि अर्को भनेको सेरिङटन ल भनेको चाहिँ अब राइट ल्याटरल त्यो लेक्टस चाहिँ इनर्भेट भएको छ भने त्यस्तै हाम्रो यो राइट मिडल लेक्टस चाहिँ इनिभिट भएको हुन्छ, रेसिप्रोकली इनिभिट भएको हुन्छ। अब योक मसलको हामीले एमसिक्यू सल्भ गर्दा चाहिँ हामीले एउटा ट्रिक लाउन सक्छौँ। त्यो ट्रिक भनेको चाहिँ ठ्याक्क फ्लिप द नेम होइन। लाइक हाम्रो यहाँ सोधेको छ राइट सुपिरियर रेक्टस, प्रायः सोध्ने भनेको अब यस्तै यसलाई फ्लिप गरिदिउँ, लेफ्ट हुन्छ सुपिरियरलाई इन्फेरियर गरिदिउँ, अनि यसपछि रेक्टसलाई अब्लिक गरिदिउँ, लेफ्ट इन्फेरियर अब्लिक हाम्रो एन्सर हुने भयो। अब हेरिङ्स ल मैले भनिसकेँ सर्टकटमा, यो ल बुझ्नको लागि हामीले यसरी बुझ्न सक्छौँ। अर्को भनेको गेज 9, यो हामीले ध्यान दिनुपर्छ। पोजिसन भनेको चाहिँ हाम्रो 6 कार्डिनल पोजिसन हुन्छ, अनि गेज भनेको 9 डायग्नोस्टिक गेज हुन्छ। यति हामीले ध्यान दिनुपर्छ। अब यो पोजिसनमा चाहिँ कार्डिनल पोजिसनमा चाहिँ डेक्स्ट्रो भर्जन भनेको सिधा यता हेर्नु इलिभेसन, यो डेक्स्ट्रो डिप्रेसन, डेक्स्ट्रो भर्जन, यो डेक्स्ट्रो इलिभेसन, त्यस्तै यो लिभो इलिभेसन, यो लिभो लेफ्टतिर, डेक्स्ट्रो राइटतिर, लिभो भर्जन अनि लिभो डिप्रेसन। यो भनेको 6 कार्डिनल पोजिसन। अब अर्को हामी जान्छौँ प्राइमेरी र सेकेन्ड डेभिएसनमा। यहाँबाट एउटा एमसिक्यू के आएको छ, सेकेन्ड डेभिएसन हामी यो पढ्छौँ मैले। यो पढ्नलाई हामीले पहिला बुझ्नु पऱ्यो कभर अनकभर टेस्ट। यो टेस्ट भनेको चाहिँ हामीले स्क्रिनको लागि गर्छौँ। अब स्क्रिनमा चाहिँ ट्रोपिया र फोरिया हामीले थाहा पाउनुको लागि हामीले यो कभर टेस्ट चाहिँ हामी गर्छौँ। अब यो ट्रोपिया मतलब भनेको मेनिफेस्ट स्क्विन्ट हो, अनि यसपछि यो फोरिया भनेको ल्याटिन स्क्विन्ट हो। अब यो मेनिफेस्ट मतलब भनेको चाहिँ जुन देखिरहेछ, अनि ल्याटिन मतलब भनेको जुन हिडेन छ,
जुन आँखा डेभिएट जुन यहाँ भएको छ नि त्यो चाहिँ हामी यहाँ देखिरहेछौँ, त्यो भनेको मेनिफेस्ट भयो। अनि यहाँ त हिडेन छ, यहाँ त दुइटै आईले चाहिँ दुइटै आई चाहिँ डेभिएटेड छैन। तर हामीले चाहिँ कभर अनकभर टेस्ट मात्र गर्दाखेरि चाहिँ हामीले मात्र गर्दाखेरि चाहिँ हामी चाहिँ यो फोरिया हामी हेर्न सक्छौँ। फोरिया मतलब भनेको चाहिँ ल्याटेन्ट भएको, हिडन भएको डेभिएसन। अब अनकभर टेस्टले चाहिँ फोरिया डायग्नोज गर्छ, कभरले ट्रोफिया। यो त बेसिक कुरा होइन। अब हामीले सबसे पहिले यहाँ बुझ्नु पऱ्यो यो टेस्टको बेसिक चाहिँ के होला। सुरुमा चाहिँ अब हामी यहाँ देखिरहेछौँ डेभिएसन होइन, यो भनेको ट्रोफिया भयो। यो लेफ्ट आई चाहिँ एक्जो भनेको बाहिर, इसो भनेको भित्र। लेफ्ट आई चाहिँ एक्जोट्रोफियामा छ वा भन्नाले बाहिरतिर डेभिएट भएको छ। अब हामी चाहिँ कभर टेस्ट गर्छौँ। कभर टेस्टमा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ हामी जहिले नर्मल आई चाहिँ हामी नर्मल आईले चाहिँ अर नन डेभिएटिङ आईले चाहिँ हामी कभर गर्छौँ। कभर गर्नुभन्दा अगाडि चाहिँ हामी सबसे पहिला पेसेन्टले भन्छ कि एउटा टार्गेटमा फिक्स गर, एउटा टार्गेटमा चाहिँ हेरिराख अलिक पर। अनि यसपछि अब के हुन्छ कि अब हामीले नर्मल आई, यो राइट आई चाहिँ कभर थियो, राइट आई त नर्मल छ, नन डेभिएटिङ आई छ, योमा देखिरहेको छैन डेभिएसन। यसलाई चाहिँ हामीले कभर गरिसक्यौँ अक्लुडर लगाएर। अब यो कभर गरिसकेपछि चाहिँ के हुन्छ कि अब यसलाई त अब यो आँखाले लाग्यो कि अब मलाई चाहिँ कसैले हेरिरहेको छैन। अनि यसपछि यो आँखा चाहिँ मुभ हुन्छ यहाँ। अनि यसपछि यो आँखा मुभ भएको। अब यो आँखाको मुभमेन्टलाई त्यो कम्पेन्सेट गर्नको लागि चाहिँ लेफ्ट आई नै मुभ हुन्छ, मुभ्स इनवर्ड टु पिक अप फिक्सेसन। अनि अब यसलाई नै भन्छ हेरिङ्स ल। हेरिङ्स ल चाहिँ यसलाई नै भन्छ कि यो अब दुइटै आँखा चाहिँ इक्वल्ली इनअर्बिट भएर यो भनेको सेकेन्डरी डेभिएसन हो। यो अहिले लेफ्ट आईमा देख्यो डेभिएसन चाहिँ सेकेन्डरी डेभिएसन हो। यो चाहिँ राइट आईलाई अक्लुडरले कभर गरेपछि अनि यसपछि लेफ्ट आईमा देखेको यो मुभमेन्ट भनेको चाहिँ सेकेन्डरी डेभिएसन हो। र अब अर्को भनेको चाहिँ अनि यसपछि हामीले अनकभर गरेपछि चाहिँ अनि यसपछि यो दुइटा चाहिँ राइट आई चाहिँ आफ्नो पोजिसनमा आउँछ, अनि अब लेफ्ट आई चाहिँ आफ्नो एक्जोट्रोफियामै आउँछ। अनि यसपछि यसले हामीलाई थाहा हुन्छ एक्जोट्रोफिया छ कि छैन भनेर। अब इफ डेभिएसन यहाँबाट देखिरहेको छैन त हामीले यहाँ सुरुमा कभर टेस्ट गऱ्यौँ, अनि यसपछि यहाँ मुभमेन्ट आएन, अनकभर्ड आएको। हामीले यहाँ हेर्ने भनेको अनकभर्ड आएको। अब यहाँ के हुन्छ, मैले राइटलाई कभर गरेँ अनि यसपछि फ्युजन दुइटै आईले चाहिँ सुरुमा कुनै पार्टिकुलर अब्जेक्टमा हेरिरहेको थियो, फिक्सेट गरिरहेको थियो। अनि त्यो बेला चाहिँ फ्युजन भएको थियो। अब मैले राइटलाई चाहिँ कभर गरेपछि फ्युजन ब्रेक भयो। फ्युजन मतलब ब्रेक भएपछि चाहिँ मैले जुन आईलाई कभर गरेको छु नि राइटलाई, त्यो राइट आई चाहिँ आफ्नो लिस्ट रेजिस्टेन्ट भएको पोजिसनमा जान्छ, गयो। अनि यसपछि अब मैले यो अक्लुडरले हटाइदिएँ। हामीले यहाँ ट्रोफियामा हामीले हेर्ने भनेको चाहिँ कभर गर्ने भनेको नर्मल आईलाई हो। अनि अब यहाँ हामीले फोरिया हेर्नको लागि हामीले चाहिँ जुन आई मतलब गर्नुपर्छ नि हामीले त्यसलाई हामीले अपलोड गर्छौँ। अब यहाँ के भएको छ, हामीले यसलाई अपलोड गऱ्यौँ राइट आईलाई। अनि यसपछि अब अनकभरिङ मतलब गर्दाखेरि चाहिँ राइट आई चाहिँ जुन चाहिँ कभर थियो त्यो चाहिँ इनवर्डतिर मतलब मुभ भयो। मतलब भन्नाले इनवर्ड करेक्टिभ मुभमेन्ट यहाँ देखियो। यो भनेको एक्सोफोरिया छ। इफ यहाँ आउटवर्ड करेक्टिभ मुभमेन्ट यहाँ देखिन्थ्यो भने यो भनेको इसोफोरिया हुन्थ्यो। अब हामीले यो कुरा बुझिसक्यौँ। अब यो बुझिसकेपछि हाम्रो क्वेसन चाहिँ के थियो, हाम्रो सल्भ भइसकेको छ। अब हामी जान्छौँ 8 नम्बरमा। 8 नम्बरमा यहाँ के सोधेको छ, कर्नियल सेन्सेसन्स डिमिनिस्ड इन। हामीले यहाँ जानु पऱ्यो कर्नियाले सप्लाई गरेको हुन्छ 5th नर्भले अर ट्राइजेमिनल नर्भले। अनि यसपछि अब यसको सेन्सिटिभिटी चाहिँ डिमिनिस हुने भनेको अर्बिटिक केराटाइटिस यो कन्डिसनमा हुन्छ, यसको एउटा निमोनिक छ, हामीले यहाँ बुझ्नु पऱ्यो। अब अर्को भनेको चाहिँ हामीले एचडिएल प्याक्ट भनेर यो सम्झिन सक्छौँ। हर्पिस केराटाइटिस, डायबिटिज, लेप्रोसी, पोस्ट अर्बिटिक न्युराल्जिया। अनि अर्को एमसी आएको भनेको चाहिँ न्युरोपेलाटिक केराटाइटिसमा चाहिँ 5th नर्भ इन्भल्भ भएको छ भनेर पनि आएको छ। अनि अब एब्सोल्युट ग्लोकोमा यो एमसीको चाहिँ के 2024मा आएको छ। अब यहाँ हामीले बुझ्न सक्छौँ कि यहाँ कर्नियल सेन्सेसन डिग्री इन अल एक्सेप्ट
लेप्रोसी युमा हुन्छ, यसमा चाहिँ हुन्न। त्यही भएर हाम्रो एमसिक्यू चाहिँ हाम्रो एन्सर चाहिँ बी भयो। अब यो एचडिएल फ्याक्ट्स होइन। अब यो एमसिक्यू चाहिँ यस्तै एमसिक्यू चाहिँ यही एन्सर भएको चाहिँ 3-4 पटक सोधेको छ मैले। यो निमोनिक अहिले त अब अलि मतलब अजिब लाग्ला, याद नहोला, तर 1-2 पटक हेरेपछि यो आफै हुन्छ याद। यो हामीले यो चाहिँ चाहिन्छ, किनकि अब जे पनि अप्सन यहाँबाट हाल्न मिल्छ। कन्ट्याक्ट लेन्स हेर्ने बित्तिकै स्युडोमोनास आउँछ हाम्रो दिमागमा आउँछ। अनि यसपछि अर्को भनेको चाहिँ अल्सस स्युडोमोनास आयो। अनि यसपछि न्युमोकोकस आयो भने अल्सस सर्फेन्स, हाइपोफाइन कर्नेल अल्सर। अनि यसपछि अब 9 नम्बरमा के छ, 9 नम्बरमा चाहिँ हाम्रो रिफ्र्याक्टिभ पावर इमेट्रोपिक आई। मैले अघि नै भनिसकेको थिएँ, पावर भनेको चाहिँ आईको चाहिँ 6+60 डायोप्टर हो, जुनमध्ये 43 चाहिँ कर्नियाले रोल प्ले गर्छ। अनि यसपछि 17 डायोप्टर 16 to 17 डायोप्टर चाहिँ लेन्सले। अब अर्को भनेको चाहिँ इमेट्रोभाइजेसनमा चाहिँ एक्जेल लेन्थ चाहिँ आईको 89 mm हुन्छ। बर्थमा चाहिँ हाइपरमेट्रोपिया नै हुन्छ। यो पनि एमसिक्यू सोध्छ, बर्थमा चाहिँ माइपिक हुन्छ कि हाइपरमेट्रोपिक हुन्छ कि के हुन्छ भनेर। अनि यसपछि 7 इयरमा चाहिँ इमेट्रोभाइजेसन नर्मललाई चाहिँ कभर। इमेट्रोभाइजेसन मतलब भनेको चाहिँ एकोमोडेसन रेस्टमा चाहिँ एकोमोडेसन रेस्टको बेला चाहिँ जुन ब्याटल लाइट जुन आइरहेको छ इन्फिनिटीबाट आएको ब्याटल लाइट चाहिँ ठ्याक्कै रेटिनाको लेन्सबाट ठ्याक्कै रेटिनामै कन्भर्ट हुन्छ, एकोमोडेसन। यो भनेको इमेट्रोभाइजेसन हो। अब 10 नम्बरले के भन्छ कि फास्टेस्ट एक्टिङ साइक्लोप्लेजिक ड्रग। अब यहाँबाट हामीले जान्नु पऱ्यो फिनाइलेफ्रिन भनेको चाहिँ ओन्ली माइट्रियाटिक। यो पनि एमसिक्यू सोधेको छ 2-3 पटक, एउटा यो जान्नु पऱ्यो। अर्को भनेको एट्रोपिन सल्फेटको मेकानिजम एक्सन अलिक लङ्गेस्ट हुन्छ, अलिक धेरै हुन्छ, 1 to 2 weeks। 2 weeks भनेर 1 to 2 weeks भनेर एमसिक्यू आएको छ। यो पनि हामीले जान्नु पऱ्यो एमसिक्यू। अर्को भनेको चाहिँ अब ट्रोपिकामाइडले चाहिँ दुईवटा काम गर्छ, साइक्लोप्लेजिक र माइट्रियाटिक एक्सन। सर्टेस्ट एक्टिङ यो हो ट्रोपिकामाइड, हेर्न सक्छौँ यहाँ 40 minute अनसेट हुन्छ। अनि ड्युरेसन एक्सन भनेको 1 day 6 hours। अब अर्को भनेको हाम्रो के छ, हाई माइपिया छ होइन। हाई माइपिया अब हामीले जान्नु पऱ्यो ग्रेडिङ अफ माइपिया। अब अमेरिकन अप्टोमेट्रिक एसोसिएसनले चाहिँ लो, मोडरेट र हाई माइपिया दिएको छ। अब 3 अनि यसपछि 6 को बिचमा छ सबै। अब माइपियामा चाहिँ 3-6 छ, अनि यसपछि यो हाइपरमेट्रोपियामा चाहिँ 2-5 छ। डिफ्रेन्स चाहिँ 3 कै हो। लेस देन 3 माइल लो, 3 to 6 भनेको चाहिँ हाम्रो के भयो, लेस देन इक्वल टु हामीले यहाँ ध्यान दिनुपर्छ, यहाँ पनि इक्वल टु हामीले ध्यान दिनुपर्छ। अनि 3 to 6 भनेको चाहिँ मोडरेट, हाई भनेको चाहिँ ग्रेटर देन 6। अनि अब यहाँ पनि अब सेम यस्तै हुने भयो। अब यसको कम्प्लिकेसनमा चाहिँ आरडी भनेको मोस्ट कमन, आरडीमा नि रेगमाटोजिनस आरडी, भिट्रियस हेमोरेज, कोर्टियल न्युभास्कुलर। एउटा एमसिक्यू आएको छ नाइट ब्लाइन्डनेस भनेर, एउटा अप्सनमा हाई माइपियाले गर्दा, त्यो नै हामी हेर्छौँ। अब अर्को भनेको चाहिँ 12 नम्बरमा के छ, 12 नम्बरको क्वेसन के छ, द नर्भ इज द मोस्ट फ्रिक्वेन्ट इन्भल्भ। यहाँ चाहिँ यो पनि अलिक डिबेटेबलै हुन्छ, तर खासै छैन। अब अमेरिकन एकाडेमी अफ अप्थेल्मोलोजीले चाहिँ के भन्छ, अफ अल द ब्रान्चिङ नर्भ्स फ्रन्टल नर्भ इन्भल्भमेन्ट इज द मोस्ट फ्रिक्वेन्टली डकुमेन्टेड। अब हामी यहाँ चाहिँ यो कुरा क्लियर भइसक्यो। अब मैले अर्को स्लाइड चाहिँ यो किन ल्याएँ भन्नाले, अब खासमा यस्तो हुन्छ कि एउटा साइन हुन्छ हचिन्सन साइनमा चाहिँ हचिन्सन साइनले यो भन्छ कि इफ नाकमा टिप अफ द नोजमा चाहिँ ब्लिस्टरहरू आएको छ भने त्यसले चाहिँ जुन चाहिँ सप्लाई टिप अफ द नोज चाहिँ सप्लाई गरे हुन्छ न्यारोसिलियरी नर्भले, इफ यस्तो आएको छ भने यसले चाहिँ हाई रिस्क अफ इन्भल्भमेन्ट चाहिँ यसले यसको हाई रिस्क हुन्छ। अब यसले यो कुरा भने हुन्छ। अनि मैले यो कुरा चाहिँ मैले किन ल्याएँ भन्नाले, इफ यहाँ एन्सर न्यारोसिलियरी नर्भ भएको भए हामीले यहाँ हेर्न सक्छौँ कि 30% अफ पेसेन्टमा चाहिँ एचजेड छ, हर्पिस जुस्टर छ, तर बिना हचिन्सन साइनले नै उनीहरूले चाहिँ एचजेडोस उनीहरूले चाहिँ देखाएको थिए। मतलब कि 30% हचिन्सन साइन बिना उनीहरूले हर्पिस जुस्टर अफ्थेल्मिकस सो गरेका छन्। अब यसको फिचर हामीले जान्नुपर्दा चाहिँ यसले चाहिँ स्युडोडेन्ड्राइटिक केराटाइटिस, अब भाइरल केराटाइटिसले चाहिँ जुन
जुन देखाउँछ नि डेन्ड्राइटिक प्याटर्न, यहाँ चाहिँ त्यसमा चाहिँ टर्मिनल नर्भ हुन्छ, यसमा चाहिँ टर्मिनल नर्भ हुँदैन। एउटा यो बुझ्नु पऱ्यो। अर्को भनेको नुमुलर क्याटाइटिस, यो भनेको सब इपिथेलियल डिपोजिट हो, खासमा ग्रानुलर डिपोजिट हो जुन चाहिँ स्ट्रोमल हेजले सराउन्ड गरेर हुन्छ। अब अर्को भनेको चाहिँ डिसिफर्म डिक्सेप इन्फ्लामेसन, अनि न्युरोलोजिकल म्युकस प्लेक, अनि यसपछि न्युरोलोजिकल क्रेनोप्याल्जिया, थर्पेटिक न्युराल्जिया। यसको ट्रिटमेन्टमा चाहिँ हामीले ओरल साइक्लोभिर 800 mg 5 times a day for 10 to 14 days जुस्टरमा। अनि सिम्प्लेक्समा चाहिँ हामी ओइन्टमेन्ट लाउँछौँ और यसलाई हाफ गर्छौँ। अब अर्को एमसिक्यू भनेको चाहिँ स्क्लेराइटिस मस्ट कमनली एसोसिएटेड विथ। अब यस हाम्रो एमसिक्यू चाहिँ हाम्रो एमसिक्यूको एन्सर चाहिँ हाम्रो यहाँ छ। स्क्लेराइटिस मतलब भनेको चाहिँ स्क्लेरा प्रोपरको, अनि यसपछि इन्फ्लामेसन डिप, अनि यसपछि इपिस्क्लेरा मतलब भनेको चाहिँ हाम्रो इपिस्क्लेरा सुपरफिसियल। अब हाम्रो भनेको चाहिँ ओके, यसको इटियोलोजीमा मोस्ट कमन कज भनेको चाहिँ कनेक्टिभ टिस्यु डिजिज, त्योमा पनि रिमाटोइड आर्थराइटिस मोस्ट कमन एसोसिएसन यहाँ हामी हेर्न सक्छौँ। अब यो हाम्रो एमसिक्यू। अब हामीले अर्को जान्नुपर्दा चाहिँ यसमा इपिस्क्लेराइटिस र स्क्लेराइटिसको बारेमा मेनली इपिस्क्लेराइटिस चाहिँ इडियोप्याथिक हुन्छ, यङ्गर फिमेलमा हुन्छ। अर्को भनेको भिजन चाहिँ नर्मली हुन्छ, एक्युट अनसेट हुन्छ, पेनफुल यहाँ पेनफुल हुँदैन, इरिटेसनले हुनसक्छ तर टेन्डरनेस हुँदैन। यो एउटा अलिक मेन कुरा हो। अब क्लिनिकलमा चाहिँ हामीले मेन क्लिनिकमा चाहिँ 2.5% फिनालिफ्टिन दियौँ भने यसको भेसल चाहिँ ब्ल्यान्च हुन्छ, वाइट वाइट हुन्छ। अनि जुन चाहिँ यो चाहिँ हुँदैन, यसको भेसल चाहिँ इमोबाइल हुने भयो। अनि यसपछि अर्को भनेको यसको रेडनेस हुन्छ, इन्टरपाल्पेबल डिस्ट्रिब्युसन यहाँ हामी हेर्न सक्छौँ। यो मतलब भेसलको डिस्ट्रिब्युसन हामी हेर्न सक्छौँ। अनि यसपछि अर्को भनेको यहाँ चाहिँ अलिक राम्रै हुन्छ रेडनेस। अनि यसपछि सुपेरो टेम्पोरल क्वाड्रेन्ट हुन्छ, यहाँ त्यस्तो स्पेसिफिक छैन। तर अब अर्को भनेको चाहिँ यो चाहिँ सेल्फ लिमिटिङ हुन्छ, अनि यसलाई चाहिँ एनासाइड र टपिकल स्टेरोइड चाहिन सकिन्छ। अनि यसपछि अब हाम्रो यसको टाइपहरू छ सिम्पल र नोडुलर। अनि यसपछि अब यसमा नि स्क्लेराइटिसमा नि एन्टिरियर नन नेक्रोटाइजिङ, एन्टी नेक्रोटाइजिङ, यो दुइटा मेन। डिफ्युज भनेको एन्टिरियर नेक्रोटाइजिङ, नन नेक्रोटाइजिङमा चाहिँ डिफ्युज भनेको मोस्ट कमन हो। अनि यसपछि नोडुलर भनेको अर्को टाइप हो। इफ इन्फ्लामेसन भएको छ भने भ्यासो अक्लोजिभ ग्रानुलोमाटस सर्जिकल इन्ड्युस, इन्फ्लामेसन भएको छैन भने स्क्लेरोमेलाइसिया परफरेन्स। यसबाट पनि एमसिक्यू सोध्छ। अब हाम्रो अर्को एमसिक्यू भनेको चाहिँ आइरिस बम्बेको कुरा चाहिँ एन्टेरियर युभाइटिसमा आउँछ। अनि अर्को भनेको ग्लोकोमामा नि आउँछ, एङ्गल क्लोजर ग्लोकोमा। अनि अर्को भनेको क्याट्र्याक्टमा नि आउँछ, इन्टरमिसियन्ट क्याट्र्याक्ट स्वेलिङ हुँदै गयो भने। अब खासमा यस्तो हुन्छ कि रिङ साइनकै फर्म भएन। अब एन्टेरियर युभाइटिसले गर्दा आइरिस र सिलेटी बडीको आइरिडोसाइक्लेटिस भयो। अनि जसले गर्दा एन्टेरियर चेम्बरमा चाहिँ एन्टेरियर चेम्बर र पिपुलर एरियामा चाहिँ एक्जुडेटहरू आउँदै गयो, आउटपोरिङ हुँदै गयो। जसले गर्दा चाहिँ के हुने भयो, जसले गर्दा चाहिँ एडेसन हुने भयो, जसले गर्दा पिपुलरी मार्जिनको कम्प्लिटली एडेसन हुने भयो लेन्ससँग। सुरुमा चाहिँ हाम्रो यति पार्ट एडेसन भएको छ, यो मात्रै एडेसन भएको छ, यो मात्रै टाँस्या छ। पछि गएर त होल पिपुलरको होल मार्जिन नै यहाँ टाँसिसकेको थियो यहाँ। अनि यो टाँसेपछि चाहिँ अब यहाँ सिलेरी बडीबाट के भन्छ एक्वस फ्लुइड चाहिँ फ्लो हुन पाएन। अनि यो लेन्स पनि सोल भइरहेछ। अनि यसपछि यसले चाहिँ फर्म गर्छ आइरिस बम्बे। अब अर्को हामीले जान्नुपर्दा चाहिँ यो भनेको रिङ साइनेकी एनुलर साइनेकी कम्प्लिट फ्युजन भएपछि चाहिँ फर्म हुन्छ। यो भनेको चाहिँ एडेसन होल अफ द पिपुलरी बोर्डरमा, रिङ भनेको होल 360 अफ द पिपुलरी बोर्डर पिपुलरी मार्जिनमा भएर फर्म हुन्छ। यसले गर्दा चाहिँ पिएस हुन्छ, पेरिफेरल एन्टेरियर साइनेकी, अनि एङ्गल क्लोजर ग्लोकोमा। अनि अब अर्को भनेको चाहिँ फिस्टोन पिपुलको रिजन भनेको चाहिँ लोकलाइज पोस्टेरियर साइनेकी छ भने कम्प्लिटै हो, यहाँ खासै कम्प्लिटै हुँदैन। अनि यसपछि अर्को भनेको साइकेटिक मुभमेन्टको बारेमा नि हामी जान्न सक्छौँ। यो पनि टोटल पोस्टेरियर साइनेकीले गर्दा फर्म हुन्छ।
अब अर्को क्वेसन छ यहाँ ड्रग अफ चोइस अफ एक्युट आइलेटोसाइक्लाइटिस। यहाँ पनि यो पनि अलिक डिबेटेबलै हो। एट्रोपिन स्टुडेन्टमा चाहिँ हामी स्टुडेन्टलाई हामी चुज गर्छौँ। AO.org ले यही भनेको छ। अर्को भनेको भोइसियस रिङ। भोइसियस रिङको कुरा मैले यहाँ ल्याएको होइन। यो भनेको हाम्रो ट्रमामा देखिन्छ। ट्रमाटिक अब ट्रमा भएपछि ब्लड ट्रमा भएपछि हाम्रो ट्रमाटिक क्याटेरेक्ट देखिन्छ। अर्को भोइसियस रिङ देखिन्छ। यसबाट जान्नुपर्ने कुरा चाहिँ एन्टेरियर क्याप्सुलमा यो देखिन्छ। अर्को भनेको यो मायोटिक पिपुल जस्तै यसले रिजेम्बल गर्छ। अब यो जानेपछि हाम्रो एमसिक्यू सल्भ हुन्छ। मायोटिक भनेको सानो, अलवेज स्मलर देन पिपुल। अब आइरिस बम्ब इज फर्म बाई पोस्टेरियर साइनेकी और रिङ साइनेकी और 3 सिरिरी साइनेकी। अब 15-16ले एमसिक्यूले के भन्न सोचिरहेछ, अर्लिएस्ट क्लिनिकल सिग्निफिकेन्ट डिफेक्ट। ल मेन यहाँबाट ग्लकोमाबाट सोध्ने भनेको चाहिँ विच मोस्ट सेन्सिटिभ टु ग्लकोमाइटिस ड्यामेज। यो पनि एउटा एमसिक्यू हो। मोस्ट सेन्सिटिभ टु ग्लकोमाइटिस ड्यामेज। इफ मोस्ट रेसिस्टेन्ट सोध्यो भने म्याकुलर MR मोस्ट रेसिस्टेन्ट। अब मोस्ट सेन्सिटिभ भनेको सुपेरियर र इन्फेरियर आर्कोइड फाइबर। यो दुइटामा नि इन्फेरियर आर्कोइड फाइबर। अब के हुन्छ यहाँ, यो दुइटा चाहिँ सबसे पहिला ग्लकोमाइटिस ड्यामेजबाट इफेक्ट हुन्छ। अब यहाँ सुरुमा हुन्छ आइसेप्टर कन्ट्र्याक्सन। यो भनेको हाम्रो आइसेप्टर मतलब भनेको माइल्ड हुन्छ। अर्को भनेको जेनरलाइज सेन्ट्रल एज वेल एज पेरिफेरल फिल्ड हो। यो भनेको कन्स्टिट्युसन हुने भयो। अब यहाँ दुइटा एमसिक्यू के आउँछ कि आइसेप्टर कन्ट्र्याक्सन भनेको चाहिँ अर्लिएस्ट भिजुअल फिल्ड डिफेक्ट। तर अर्लिएस्ट क्लिनिकली सिग्निफिकेन्ट सोध्यो भने हाम्रो प्यारासेन्ट्रल स्कोटोमा हुन्छ। अनि यो चाहिँ हाम्रो अर्लिएस्ट क्लिनिकल सिग्निफिकेन्ट फिल्ड डिफेक्ट। यहाँ पनि हाम्रो यही सोधेछ। अब अर्को भनेको सिरियल स्कोटा। अब यसको बारेमा हामी अब चर्चा गर्दै जान्छौँ। सिकल सेल स्कोटा भनेको सिरियल हुन्छ। अब यहाँ चाहिँ यस्तो हुन्छ, हामीले जान्नु पऱ्यो भिजुअल फिल्डको बारेमा। हाम्रो भिजुअल फिल्ड यो भनेको चाहिँ हामीले TINS भनेर हामी सम्झिन सक्छौँ। टेम्पोरल सबसे बढी हुन्छ अनि 10-10ले मतलब यहाँ घट्दै जान्छ। 70-60-50 70-60-50। अब रेन्जमा हामीले यहाँ एन्सर भन्नुपर्छ। त्यही भएर 50-60 60-70 70-80 यो 90-100 छ। अब अर्को भनेको चाहिँ हामीले ब्लाइन्ड स्पट। यो भनेको 10-20 यो अब यसको बारेमा नै हामी अब चर्चा गर्छौँ। यो म भन्छु अहिले एकछिनमा फिगरमा, तलको फिगरमा। अब यहाँ के छ कि ग्लकोमाइटिस चेन्ज भयो, जसले गर्दा चाहिँ हाम्रो यो आइसेप्टर कन्ट्र्याक्सन हामीले यहाँ देख्यौँ। त्यो भनेको माइल्ड जेनरलाइज पेरिफेरल और सेन्ट्रल कन्स्ट्रिक्सन अफ भिजुअल फिल्ड होइन। या त पेरिफेरीमा या त सेन्टरमा एकदम माइल्ड हुन्छ। यो खासै अर्लिएस्ट डिफेक्ट हो। अनि यसपछि अर्को भनेको बेरिङ अफ ब्लाइन्ड स्पट। अब ब्लाइन्ड स्पट हामी यहाँ देख्न सक्छौँ। ब्लाइन्ड स्पट हो। त्यसपछि प्यारासेन्ट्रल स्कोटोमा। यो भनेको अर्लिएस्ट क्लिनिकली सिग्निफिकेन्ट। यो चाहिँ क्लिनिकली सिग्निफिकेन्ट। यो हामीले अघिबाट चाहिँ 10-20 डिग्री आइसेप्टर यही दुइटाको बिचमा चाहिँ यो सबै देखिन्छ। यो सबै ब्लाइन्डनेसहरू, यो सबै ब्लाइन्ड स्पटहरू चाहिँ भन्नाले यो सबै डिफेक्टहरू चाहिँ देखिन्छ। अब अर्को भनेको चाहिँ प्यारासेन्ट्रल स्कोटोमा भयो। सुरुमा चाहिँ आइसेप्टर कन्ट्र्याक्सन बेरिङ अफ ब्लाइन्ड स्पट 2 प्यारासेन्ट्रल स्कोटोमा 3 हामीले बुझिसक्यौँ यो भनेको चाहिँ के हो। अब अर्को भनेको चाहिँ इफ यो चाहिँ ब्लाइन्ड स्पटसँग जोइन भयो भने यसले फर्म गर्छ सिकल सेप्ड स्कोटोमा और सिरियल स्कोटोमा। स्कोटोमा मतलब भनेको चाहिँ पुरै टोटली ब्लाइन्ड होइन। यो यस्तो एरिया हो जुनमा भिजन चाहिँ रिड्युस छ, तर यसको वरिपरि चाहिँ नर्मल एरिया छ, नर्मल भिजन भएको एरिया छ। अब अर्को भनेको जेरम। अनि यसपछि जेरम मतलब भनेको चाहिँ इफ यो यति पार्ट चाहिँ यताको साइड पनि आयो भने यसले चाहिँ जेरम स्कोटोमा फर्म गर्छ, आर्कोइड स्कोटोमा फर्म गर्छ। अनि अब यसले अब होल साइडलाई एफेक्ट गर्यो भने यसले चाहिँ टोटल और रिङ स्कोटोमा फर्म गर्छ। अब अनि यसपछि चाहिँ हाम्रो भर्टिकल स्टेप सेन्ट्रल फिल्ड हामी यहाँ पढ्छौँ। अब रिङ स्कोटोमा हामीले बुझिसक्यौँ। अब के छ स्मल ग्याप। रेनो नेजलमा चाहिँ एकदम थोरै ग्याप चाहिँ बाँकी रहन्छ। अब टोटल ब्लाइन्डनेस भन्दा अगाडि चाहिँ
पेसेन्टले चाहिँ दुईवटा एरियाबाट हेर्न सक्छ। एउटा भनेको सेन्ट्रल आइल्यान्डबाट, यहाँ सेन्ट्रल आइल्यान्डबाट, अर्को भनेको लास्ट टेम्पल आइल्यान्डबाट। यसलाई नै भन्छ लस अफ सेन्ट्रल फिल्ड, लस अफ टेम्पल, मोस्ट रेसिस्टेन्ट। अब हामीले कन्जेनिटल ग्लोकोमा यो एमसीक्यूमा आएको छ। ग्लोकोमाको ट्रायड भनेको हामीले सम्झिनुपर्छ बीपीएल वा पिबिएल, जे सम्झिने हुन्छ। पिबिएल हामी पढ्थ्यौँ, फोटोफोबिया, लाइटमा नदेखिनु, बुप्थेल्मस, अनि यसपछि ल्याक्रिमेसन, लार्ज। अब अर्को भनेको चाहिँ कन्जेनिटल ग्लोकोमा र कन्जेनिटल क्याट्रेक्ट। यो किन चाहियो भन्नाले यो पनि एमसीक्यूमा आएको छ। यो हामीले इलिमिनेट गर्नको लागि हामीले काम लाग्छ। कन्जेनिटल ग्लोकोमा चाहिँ अटोसोमल रिसेसिभ हुन्छ, क्याट्रेक्ट अटोसोमल डोमिनेट हुन्छ। सी पछि डी आउँछ भनेर यसरी पनि सम्झिँदा हुन्छ, सी पछि आर त आउँदैन। अब अर्को भनेको एब्नर्मल रो अफ सिलिया। रो अफ सिलिया इफ एक्स्ट्रा छ भने, डबल छ भने डिस्टियासिस, ट्र्याकियासिसमा चाहिँ मिसडाइरेक्सन हुन्छ, मिसलाइन्ड हुन्छ। तर इफ इन्ट्रोपिन प्लस ट्र्याकियासिस छ भने त्यसलाई हामी सिरो ट्र्याकियासिस हुन्छ। त्यो भनेको इन्ट्रोपिन प्लस ट्र्याकियासिस। अब हाम्रो के छ, यो भनेको कन्जेनिटल क्याट्रेक्टको लागि हो। कन्जेनिटल क्याट्रेक्टको ट्रिटमेन्टसँग यो लिङ्क भनेर एमसीक्यू सोधेको छ। कुन इयर 17 जस्तो लाग्यो ल, 17मा यो सोधेको छ। अब हामी हेर्छौँ कन्जेनिटल क्याट्रेक्टको लागि। अब इफ युनिल्याटरल डेन्स क्याट्रेक्ट छ भने हामीले इमिडिएटली सर्जरी गर्छौँ, जुन हाम्रो यो एमसीक्यू हो। युनिल्याटरल डेन्स क्याट्रेक्टमा चाहिँ इमिडिएट सर्जरी गर्छौँ विदिन 4 to 6 विक। अनि त्यसपछि एन्टी एम्ब्लियोपिया थेरापी। एम्ब्लियोपियाको थेरापीको लागि चाहिँ अक्लुजन भनेको बेस्ट थेरापी हो, थेरापी अफ चोइस। अब इफ युनिल्याटरल डेन्स भएन, अब युनिल्याटरल पार्सियल, त्यो भने हामी अक्लुजन थेरापी यहाँ मात्रै गर्छौँ, सर्जरी हामी गर्दैनौँ। अब भनेको बाइलेटरल डेन्स छ भने सर्जरी गर्छौँ 12 विकमा, बाइलेटरल 12 बीबी। पार्सियल छ भने डिफर छ, हामी सर्जरीले डिफर गर्छौँ। अब 17मा के छ, सल्वे रिङ। अब यहाँ सल्वे रिङबाट एमसीक्यू आउने भनेको चाहिँ खासमा लेयर अफ कर्निया होइन। लेयर अफ कर्नियामा चाहिँ एबिसिडी भनेर हामी याद गर्नुपर्छ। ए भनेको एन्टेरियर इपिथेलियम, बी भनेको चाहिँ बमस लेयर, सी भनेको चाहिँ कर्निस्ट्रोमा, सीबाट कर्निस्ट्रोमा, डी भनेको दुईवटा छ, दुवार लेयर र डेसिमेट मेम्ब्रेन, ई भनेको एन्डोथेलियम। हामीले यहाँबाट जानु पऱ्यो, यसको इपिथेलियमको लाइनिङ चाहिँ एन्केएसियस हो। ट्रान्सभेला चाहिँ कलमनार हो कि के हो भनेर जहिले हुन्थ्यो, तर एन्केएसियस नै हो। अब अर्को भनेको चाहिँ एउटा एमसीक्यू के आएको छ कि फिजियोलोजिकली मोस्ट एक्टिभ लेयर भनेको चाहिँ यो भनेको चाहिँ इपिथेलियम हुन्छ, किनकि यहाँ माइटोटिक सेलहरू हुन्छ जसले चाहिँ फिजियोलोजिकली डिभाइड चाहिँ गरिरहेको हुन्छ कलमनार सेलले, बेसल सेलले। अब अर्को भनेको चाहिँ बमस भनेको रिजेनेरेट हुन्न, यो रिजेनेरेट हुन्न। स्ट्रोमा र बमसमा चाहिँ कुनै कुनै बुकहरूमा यो चाहिँ डिबेटेबल हुन्छ, तर बमस नै हामीले एन्सर लाउँछौँ। अब अर्को भनेको चाहिँ स्ट्रोमामा के हुन्छ, कोलाजन हुन्छ, टाइप 1 कोलाजन हुने भयो। डुवा लेयर भनेको टफेस्ट लेयर हुने भयो। अनि त्यसपछि यो भनेको हरमोनियम डुवा साइन्टिस्टले जो इन्डियाकै हो, इन्डियाको हुनुहुन्छ, उहाँले चाहिँ यो आइडेन्टिफाई गर्नुभएको थियो। यो स्ट्रोमा र डेसिमेटको बिचमा हुन्छ। पहिला डुवा आउँछ अनि डेसिमेट आउँछ, यो त्यो सम्झिनु पऱ्यो। अनि यो चाहिँ रिजेनेरेट हुनसक्छ, हामीले सम्झिनु पऱ्यो। अनि त्यसपछि अब यसको यो डेसिमेट मेम्ब्रेन जहाँ इन्ड हुन्छ त्यसलाई चाहिँ सल्युबल लाइन भन्छ। अब यही छ, सल्युबल लाइन रिङ करेस्पोन्ड टु डेसिमेट मेम्ब्रेन भनेर हामीले यहाँ सम्झिनु पऱ्यो। एन्डोथेलियम मोस्ट मेटाबोलिक एक्टिभ लेयर भनेर सम्झिनु पऱ्यो। ल, यहाँबाट यो पनि एउटा एमसीक्यू हो। सल्युबल लाइन हाम्रो ट्रेबेकुलर मेसोकमा नि हाम्रो यो आउँछ, लिङ्क हुन्छ। अर्को भनेको अब हामी 19 नम्बरमा जान्छौँ। 18 नम्बर अप्टिक एनल स्फेनाइड बोन ग्रेटर देन लेसर विङ स्फेनाइड। 19मा हामी जान्छौँ। 19मा के छ भन्नाले लेन्सको प्रोटिन, लेन्स फाइबर कुन प्रोटिनले बनाएको छ, वाटर सोलेबल। अब लेन्समा 64% वाटर हुन्छ, यो पनि एमसमा सोधेको छ। अनि अर्को 35% प्रोटिन, 1% लिपिड होइन। अब प्रोटिन इन लेन्स भनेको वाटर सोलेबल हुन्छ 80%, इन्सोलेबल 20%। अब वाटर सोलेबलमा चाहिँ अल्फा क्रिस्टलिन, बिटा र गामा, यो त बेसिक कुरा भयो। इन्सोलेबलमा चाहिँ युरिया भयो, युरिया इन्सोलेबल। अब यो कुरा हामीले यति चाहिँदैन, हामीले चाहिने भनेको कुन चाहिँ मेजर सबसे मेजर हुने भनेको बिटा क्रिस्टलिन प्रोटिन हो। हाम्रो एमसीक्यूमा नि यही आउँछ, हामी यही लाउने हो। अब अर्को भनेको के छ, ग्ल्यान्ड अफ 2029मा। अब यहाँबाट एमसीक्यू सोध्ने भनेको आइलिडको ग्ल्यान्डमा होइन। आइलिडको ग्ल्यान्डबाट चाहिँ हामीले बुझ्नु पऱ्यो मेबोबिन ग्ल्यान्ड, जिज ग्ल्यान्ड र मोल ग्ल्यान्ड होइन। अब मेबोबिन ग्ल्यान्ड अब यो ल्याक्रिमल एपरेट्समा पनि आउँछ, यसले चाहिँ
लिपिड लेयर अफ एलएम हुन्छ नि, एलएम आउटर टु इनर। इनर भनेको यो म्युकस लेयर गलब्लेट सेलले यो सेक्रेट गर्छ। ए भनेको लेक्रोमा ग्ल्यान्डले, एक्वस एल भनेको लिपिड भनेको मेमोरिन ग्ल्यान्डले। यो पनि एमसिक्यूमा आएको छ, म्युकस लेयर सेक्रेट बाई, हामीले थाहा हुनु पऱ्यो म्युकस भनेको इनर मोस्ट लेयर हो अनि प्लस सेक्रेट बाई एलएम म्युकस भनेको गलब्लेट सेलले। अब यहाँबाट सोध्ने भनेको जिज के भन्छ मोडिफाइड सेवाइसिस हो कि मोडिफाइड, यो कुन ग्ल्यान्ड चाहिँ कुन टाइपको हो। अब यहाँ जिस भनेको रिस भनेको रिसा भने शिवजी हो, सेवासियस। अनि यो मेयोमिन र यो जिस भनेको सँगैसँगै आउँछन् यो डिजिजहरूमा, स्टाइमा हरियोलामा। त्यही भएर यो दुइटै चाहिँ मोडिफाइड सेवाइसियस। अनि मोल भनेको स्वेट ग्ल्यान्ड हो, स्वेट यसलाई उल्टाएपछि अर्को एमसिक्यू आउने भनेको यो जिज ग्ल्यान्डको र मोल ग्ल्यान्डको ओपनिङ चाहिँ ल्यास फोलिकलमै हुन्छ, आइल्यासको फोलिकलमा हुन्छ। यो भनेर पनि एमसिक्यू आएको छ 2 पटक जति। अब अर्को भनेको हामीले जान्नु पऱ्यो इन्फ्लामेसनहरू के हुन्छ आइलिडको। एउटा हुन्छ सुपुरेटिभ, इफ ग्ल्यान्ड अफ जिजको भयो भने ZEIS, कहिले पनि बिर्स्यो भने भोलिपर्सि स्टाई भनेको जिजको इन्फ्लामेसन, जिज भनेको सेवासिस ग्ल्यान्डको इन्फ्लामेसन हो। अनि यो क्यालाइजेन आउँछ कुरा, क्यालाइजेन र स्टाइमा मेनली यो सर्टकेस आइरहेको हुन्छ। अनि त्यसपछि पेसेन्टको पनि हिस्ट्रीहरू हामीले लिनुपर्ने हुन्छ। अब यो भनेको लेपोग्रेनुलोमेटस इन्फ्लामेसन अफ मेयोमिन ग्ल्यान्ड, योमा चाहिँ सुपुरेटिभ हुन्न, योमा चाहिँ जस्ट स्वेलिङ मात्रै हुन्छ, ग्रेनुलोमेटस स्वेलिङ हो, ग्रेनुलेसन फर्म भएर। अनि अब यो नन इन्फेक्टिभ हुन्छ, यो चाहिँ स्ट्याफोरियसले हुन्छ। अर्को भनेको मेयोमिन ग्ल्यान्डको यो भयो नन इन्फेक्टिभ तर इन्फ्लामेटरी कन्डिसन हो, लेपोग्रेनुलोमेटस स्वेलिङ हो। तर यसको इन्फेक्टिभ मेयोमिन ग्ल्यान्डको भनेको चाहिँ हाम्रो इन्टर्नल होरियलम भयो, यहाँ पनि अवे फ्रम। अनि एउटा कुरा भनेको चाहिँ यो स्वेलिङहरू जुन छ नि अवे फ्रम लिड मार्जिन हुन्छ, क्यालाइजियन अवे, एबाट अवे भनेर हामी यसरी याद गर्न सक्छौँ। अनि यहाँ चाहिँ लिड मार्जिनमै हुन्छ। यसको अब ट्रिटमेन्टको लागि चाहिँ अब इन्फ्लामेसन भएको छ, पस पनि छ। अनि यसपछि हामी इभेलेसन, हट कम्प्रेसन, अनि इन्सिजन ड्रेनेज पनि हामी खासै गर्नु पर्दैन। अनि यसपछि टपिकल सिस्टम एन्टिबायोटिक, इभेलेसन, यो कुराहरू चाहिँ हामी गर्दै जान्छौँ। इफ धेरै पसायो भने हामीले आइएनटी पनि हामी गर्न सक्छौँ। अब इन्टरनल होरियलमको लागि पनि इन्फ्लामेसन हो, सुपुरेटिभ इन्फ्लामेसन हो, सेम यस्तै प्रोसिजर हुन्छ। तर क्यालाइजिनलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ इन्सिजन एन्ड क्युरेटेज गरेर, क्यालाइजिन क्ल्याम्पहरू युज गरेर। अब यसको दुईवटा इन्सिजन हुन्छ, एउटा भनेको भर्टिकल इन्सिजन, अर्को भनेको हरिजन्टल इन्सिजन हुन्छ। अनि यसपछि अब इन्टरलेजनल ट्राइम्सिनल इन्जेक्सन पनि हामी यहाँ दिन सक्छौँ। अनि यसपछि रिकरेन्ट क्यालाइजिन सेवासिस ग्ल्यान्ड सेल कार्सिनोमाको इन्डिकेसन हो, आइलिडको ट्युमर प्रियोमोर्फिक एडेनोमा मोस्ट कमन। अब अर्को भनेको चाहिँ डिसअर्डर 21 के छ, म्याडारोसिस। म्याडारोसिस भनेको लस अफ आइल्यासेस ल्याटरल 130 हामीले जान्नु पऱ्यो। अर्को भनेको टर्म भनेको ट्र्याकिया, मैले अघि नै भनेको थिएँ, मिसडाइरेक्सन अर इनवर्ड टर्निङ अफ सिलिया। डिस्चार्ज भनेको डबल रो। अनि यसपछि पोलियोसिस, यो भनेको व्हाइटनिङ, और यो भनेको यो ओल्ड एजमा चाहिँ सिनल एजमा चाहिँ ग्रेइङ अफ सिलिया हुन्छ, टेलोसिसमा थिकनिङ। ल्याक अफ्थाल्मस भनेको इनलाइबिलिटी, यो पनि धेरैपल्ट एमसिक्यू छ, ल्याक अफ्थाल्मस फेसियलमा प्याल्सिया हुन्छ। यो भनेको आइलिड इनेबिलिटी टु क्लोज आइलिड, यो पनि एमसिक्यू सोधेको छ धेरै पटक। अब अर्को हाम्रो भनेको एन्काइलोसिस, हामीले यहाँ छुट्याउनु पऱ्यो। एन्काइलो छ भने अप्पर र लोअर दुइटैको बिचमा, यो मार्जिनको बिचमा एडेसन छ, एन्काइलो बिफालमा। सिम भनेको पाल्पेब्रल बर्बर कन्जक्टिभा मात्रै। अब ब्लिफारुन भनेको आइलिड मार्जिन नै हो। अनि यसपछि एन्काइलो भनेको एडेसन फ्युजन अप्पर लोअर आइलिडको। अब हामीले यहाँ के कुरा जान्नुपर्छ, एउटा भनेको म्याडारोसिसको कज हामीले जान्नुपर्छ। हामीले पढेको भनेको लेप्रोसी हो, तर क्रोनिक ब्लेफराइटिस र म्युक्जिडियामा नि हुन्छ, हाइपोथाइरोइडिजममा। पोलियोसिस भनेको VKHमा हुनसक्छ। अब अर्को भनेको हामीले जान्नुपर्छ आइलिड, यो एलपिएस सप्लाइड बाई, मैले अघि नै भनेको थिएँ एलपिएस 3टा वर्डको छ, 1 2 3। अनि यसपछि मैले अघि थर्ड अर्डर न्युरोन LGB भन्दाखेरि पनि मैले यही भनेको थिएँ, 3टा वर्डको छ LGB भनेर सम्झिनु। एलपिएस पनि 3वटाको हो। अब अर्को भनेको यहाँबाट एउटा एमसिक्यू आएको भनेको जस्तो फलोइङ लिड रिट्र्याक्टर र प्रोटेक्टर बारे हामीले यहाँ जान्नुपर्छ। रिट्र्याक्टर भनेको यसले खोल्छ, रिट्र्याक्ट गर्छ, ओपन गर्छ। यो भनेको अप्पर लिडको लागि एलपिएस हो। अनि यसपछि मुलर मसल हो, मुलरलाई चाहिँ सप्लाई गराएको हुन्छ सिम्पेथेटिक मसलले, मुलरलाई सब्युटेड टार्सलले भन्छ, सिम्पेथेटिक
सिम्पेथेटिक इनर्भेसनले सप्लाई गरेर हुन्छ। यसको पाल्सी भयो भने चाहिँ टोसिस, यो खासमा एलपिएस मात्र भन्दा पनि मुलरको पाल्सी भयो भने टोसिस हुन्छ, जो चाहिँ आइएनएससिटीमा सोधेको छ। अब लोवर लिडमा चाहिँ रिट्र्याक्टर भनेको क्याप्सुलो पाल्पेब्रल फिसिया, जुन हाम्रो यहाँ 2024मा एमसीको सोधेको छ, हामी मिलाउन सक्छौँ। अब यो भनेको रिट्र्याक्टर भयो, यो भनेको हाम्रो अकुलाई, यो दुइटा त के हो थाहा छैन, रियोलान जोन्स, तर यो अकुलाई भनेको ओबाट क्लोज गर्छ यसले, भनेको प्रोट्र्याक्टर। अनि यसको हाम्रो नर्भ सप्लाई, अनि यसपछि अर्बिकुलरिस ओकुलाइको फेसियल नर्भ 7 नर्भ, एलपिएस त्यो 3टा हुन्छ, अकुलो मोटर नर्भ, मुलरको सिम्पेथेटिक नर्भ। यति जानेपछि हामी जान्छौँ पेलाइटिक टोसिस ड्यु टु। अब न्युरोजेनिक 4वटा हुन्छ, एउटा हुन्छ कन्जेनिटल टोसिस, टोसिस भनेको ड्रुबलिङ अफ आइलिड, अनि त्यो पनि लेस देन 2 to 3 4 mm हुन्छ, त्यो कतिको कर्नियाले उसले इन्ड्रोज गराएछ भनेर ग्रेडिङ हुन्छ। अब अर्को भनेको यसको एक्वायर्डमा चाहिँ न्युरोजेनिक नाम भनेर छ एनएएमएम, एपोन्युरोटिक, मेकानिकल, मायोजेनिक। अनि यसको न्युरोजेनिक कज भने थर्ड क्रेनियल नर्भ प्याल्सी, मिसडाइरेक्सन, हर्नर सिन्ड्रोममा हामीले हाइमेपल भनेर सम्झिन सक्छौँ। हर्नर सिन्ड्रोममा हामीले सम्झिने भनेको खासमा टोसिस, मायोसिस, एनाइड्रोसिस, लसोसिलोस्पाइनल रिफ्लेक्स, एमपिएल, यीबाट पनि केही छ, तर अहिलेको लागि यति नै। ल अब अर्को भनेको चाहिँ के छ भन्नाले मायोजेनिक, यो त हामी मायोप्याथी, डिस्ट्रोफिक मायोटोनिका, ल्याम्बर्ट सिन्ड्रोम। अर्को भनेको एपोन्युरोटिक भनेको चाहिँ मोस्ट कमन टाइप हुन्छ, इन्भोल्युसनल। अब हाम्रो एमसीक्यू भनेको पेलाइटोसिस ड्यु टु थर्ड नर्भ प्याल्सी भनेर हामी यहाँ मिलाउन सक्छौँ। अब यहाँ मैले ब्लेफारोफाइमोसिस सिन्ड्रोमको बारेमा लिस्ट कमको एमसीक्यू आएको थियो होइन। कन्जेनिटल टोसिस चाहिँ किन हुन्छ, एलपिएसको डिफेक्टिभ डेभलपमेन्ट हुन्छ मायोजेनिक कजले गर्दा। अर्को भनेको चाहिँ लेभेटर फङ्सन यसमा पोर हुन्छ, एलिभेट हुन राम्ररी, अप्पर लिड क्रिज चाहिँ एब्सेन्ट हुन्छ, डाउन गेज मतलब गर्दाखेरि चाहिँ टोटिक आइलिड चाहिँ हायर देन द नर्मल हुन्छ तल हेर्दाखेरि चाहिँ। अब अर्को भनेको युनिलेटरल हुन्छ स्टाइफिससँग। अनि अर्को जान्नुपर्ने भनेको त्यसको ट्रिटमेन्ट हो। इफ माइल्ड टोसिस छ भने फ्यासनल सर्भेट, यो भनेको टार्सो मुलहरू कन्जक्टिभल। अनि त्यसपछि अब भनेको टार्सो कन्जक्टिभल मुलेक्टोमी। मोडरेट भनेको चाहिँ लेबोरेटरी सेक्सन, यहाँ सेभेज भयो भने फ्रन्टल स्क्रिन हामी गर्छौँ। अब यस कम्प्लिकेसन ब्लेफारोफाइमोसिस सिन्ड्रोम छ होइन, अघि एमसीको यही आएको थियो। ब्लेफारोफाइमोसिस सिन्ड्रोममा चाहिँ अब ब्लेफारोफाइमोसिस एउटा हुने भयो, कन्जेनिटल टोसिसभित्र यो कन्जेनिटल टोसिसको कम्प्लिकेसन छ भने त्यो पनि हुने भयो। अर्को भनेको इपिक्यान्थस र टेलिक्यान्थस इन्भर्सन, एक्ट्रोपिन पनि हुन्छ, तर यो इपिक्यान्थस र टेलिक्यान्थस हामीले यहाँ, अनि यहाँ हाइपर टेलोरिजम चाहिँ यहाँ हुन्न। अब हाइपर टेलोरिजम र यसमा फरक के छ भन्दाखेरि टेलिक्यान्थसमा दुइटैमा चाहिँ स्किनको एउटा क्रिज मतलब बढाइ हुन्छ, तर हाइपर टेलोरिजममा हाइपर हुन्छ, इन्टरपिपुलरी डिस्टेन्स चाहिँ यसमा बढी हुन्छ, यसमा चाहिँ इन्टरपिपुलरी डिस्टेन्स चाहिँ नर्मल हुन्छ। अब यति जानिसकेपछि चाहिँ हामी जान्छौँ एक्कोसिमरको फल्स रिगार्डिङ एक्कोसिमर। यहाँबाट इम्पोर्टेन्ट कुरा जान्ने भनेको एउटा यो जानेपछि हाम्रो मिल्छ। एक्कोसिमर भनेको चाहिँ क्लियर फ्लुइड हो, 0.25 ml हुन्छ एन्टेरियरमा, र पोस्टेरियर चेम्बरमा चाहिँ 0.36, मतलब टोटल भोल्युम चाहिँ 0.31 ml। अर्को भनेको चाहिँ यसको रिफ्रेक्टिभ इन्डेक्स 1.36, अघि 1.39 भयो तर 1.36 हो। अब वाटर यसमा चाहिँ 99.1, सोलिड यति हुन्छ। अब यसको प्रोटिन छ नि, प्रोटिन चाहिँ एउटा ब्लड एक्वस ब्यारियरले गर्दा चाहिँ प्रोटिन चाहिँ यसमा एकदम थोरै हुन्छ, प्लाज्मा भन्दा 6 to 7 ग्राम पर डेसिलिटर यसमा कम हुन्छ। यही हाम्रो एन्सर के हुन्छ, यहाँ चाहिँ लेस देन 1 ग्राम, तर लेस देन 1 हुँदैन, यहाँ 6 to 7 ग्राम पर डिएल कम हुन्छ यसमा। अब अर्को भनेको चाहिँ यसमा हाई हुन्छ, यसमा के हाई हुन्छ, यसमा हाई हुन्छ हाम्रो ल्याक्टेट, पाइरुवेट, एलएपी भनेर सम्झिने, एल ल्याक्टेट, एस्कर्बेट र पाइरुवेट, प्रोटिन लो हुन्छ। यो 1, 2 अनि यसपछि यो 3, 4वटा कुरा सम्झेपछि एमसीक्यू मिल्छ। अब यसको एसएक्यूमा
अर्को सुन्यो भनेको 2.3 माइक्रोलिटर पर मिनट यसको नर्मल प्रोडक्सन हो भनेर पनि सोधेर आउँछ। अनि यसको फर्मेसन भनेको चाहिँ 70% एक्टिभ सेक्सनबाट हुन्छ, यो पनि इम्पोर्टेन्ट हो। अब अरू कुरा चाहिँ हामीले पढ्ने भनेको सुपरियन। ल यो क्वेसनमा चाहिँ के भनेको छ, ल सुरुमा चाहिँ ल्याक्रिमल ड्रेनेज सिस्टममा चाहिँ एनएलडीको हामीले लेन्थ हामी यहाँ सम्झिनुपर्छ, 12 to 18 एमसिक्यूमा आउँछ। अर्को भनेको भल्भ अफ रोजेनमुलर हामी हेर्न सक्छौँ कहाँतिर छ, भल्भ अफ रोजेनमुलर यहाँ छ भनेको यहाँतिर छ। त्यो भनेको चाहिँ हाम्रो कमन क्यानलिकोलाई हामीले लाउनुपर्छ। इफ दुईवटा अप्सन भयो भने कमन क्यानलिकोलाई हामीले लाउनुपर्छ। ह्यासनर भयो भने लोवर इन्टु एनएलडी, मतलब एनएलडी हामीले यहाँ लाउनुपर्छ। अब अर्को भनेको चाहिँ ल्याक्रिमल ग्ल्यान्डको पार्ट हुन्छ दुईवटा, एउटा भनेको अर्बिटल पार्ट, अर्को भनेको पेल्भिकल पार्ट। यो दुईवटालाई चाहिँ सेपरेट गरेर हुन्छ एलपिएस मसलले। यो पनि एमसिक्यू आउँछ, यो एमसिक्यू आएको छ यहाँ। अब अर्को भनेको चाहिँ यहाँ हामी हेर्न सक्छौँ ल्याक्रिमल पार्ट, पेल्भिकल पार्ट। अनि अब यसको ड्रेनेज मतलब भनेको चाहिँ सुपेरियर, यो भनेको अप्पर पङ्क्टा, लोवर पङ्क्टा, यहाँबाट चाहिँ सुपेरियर क्यानलिकुलस, इन्फेरियर क्यानलिकुलस, कमन क्यानलिकुलस, अनि ल्याक्रिमल स्याक, एनएलडी। यसरी यसको ड्रेनेज हुन्छ। अर्को भनेको फ्ल्याक्टिनोल भनेको टाइप 4 हाइपरसेन्सिटिभिटी रिएक्सन हो, इन्डोजिनस एलर्जिनले गर्दा, स्टेफिलोकोकल प्रोटिनले गर्दा मोस्ट कमनली हुन्छ। अब यो कन्जक्टिभाइटिस हो भने फ्ल्याक्टिन र म्युकोपुलेन्ट डिस्चार्ज हुन्छ, दुईवटा हुन्छ। यो भनेको इन्फ्लामेटरी नोडुल्स फर्म हुन्छ फ्ल्याक्टिनमा चाहिँ, फ्ल्याक्टिन नन नोडुल्स फर्म हुन्छ यहाँ। यो नोडुल्स चाहिँ कहाँ हुन्छ, बल्बर कनेक्टरमा फर्म हुन्छ। अनि यसपछि अब यसको ट्रिटमेन्ट भनेको टपिकल स्टेरोइड, टपिकल एन्टिबायोटिक, साइक्लोप्लेजिक। इफ कर्नियामा एउटा एमसिक्यू भनेको कर्नियल अल्सर भएको छ भने इरेस्पेक्टिभ अफ द इटियोलोजी हामीले साइक्लोप्लेजिक दिनुपर्छ। अनि यसपछि अब अर्को भनेको यो क्वेसन छ क्लासिकल ग्यालेक्टोसेमिक क्याटरेक्ट। हामीले यहाँ जान्नुपर्छ मेटाबोलिक क्याटरेक्टमा चाहिँ डिएम डायबेटिक क्याटरेक्ट, ग्यालेक्टोसेमिक क्याटरेक्ट, मायोटोनिक डिस्ट्रोफिका, विल्सन डिजिज, टिटनी। अब डायबेटिक मेलाइटसमा चाहिँ यो भनेको टाइप 1 डिएममा यो यस्तो ब्लर किन आएको छ, ल टाइप 1 डिएममा यो देखिन्छ। अनि यसको मेकानिजम मतलब भनेको हाइपोग्लाइसेमियाले गर्दा के हुने भयो, यो ग्लुकोज चाहिँ चेन्ज हुने भयो सर्बिटलमा। सर्बिटलले चाहिँ खासमा गर्ने भनेको चाहिँ सर्बिटलले पानी एब्जर्भ गरेर लेन्सलाई स्वेलिङ गराउने भयो, हाइड्रेसन गराउने भयो, अनि जसले गर्दा डिनेचुरेसन अफ द लेन्स प्रोटिन भएर क्याटरेक्ट हुने भयो यो। अनि यसपछि यहाँ चाहिँ देखिने भनेको चाहिँ स्नोफ्लेक, डायबेटिकमा चाहिँ देखिने भनेको पोस्टेरियर सब क्याप्सुलर स्नोफ्लेक, स्नो स्टर्म क्याटरेक्ट यहाँ देखिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अब डायबेटिक भनेको चिनी हो, चिनी भनेको सुगर, अनि यसपछि चिनी भनेको हामीले सुगर जान्नु पऱ्यो। अनि यसको सुगर नै वाइट हुन्छ, स्नो नै वाइट हुन्छ। यो एउटा तरिका भयो सम्झिने। इफ बिर्स्यौँ भने नभए त अब स्नो स्टर्म र क्रिसमस ट्री इफ धेरै दिन भयो रिभाइज गरेको छैन भने मिस्टेक हुनसक्छ भनेर। अब ग्यालेक्टोसेमिया भनेको अटोजोमल रिसेसिभ कन्डिसन हो। अघि मैले एउटा चाहिँ भने चाहिँ कन्जेनाइटल ग्लोकोमा भनेको अटोजोमल रिसेसिभ, कन्जेनाइटल क्याटरेक्ट भनेको अटोजोमल डोमिनेन्ट, सी-पछि डी आउँछ भनेर सम्झेको थिएँ मैले। सम्झिन भने चाहिँ ओइल ड्रप क्याटरेक्ट छ होइन, यो यहाँ चाहिँ ओइल ड्रप क्याटरेक्ट देखिन्छ ओबाट ग्यालेक्टोसेमिया ओइल ड्रप क्याटरेक्ट देखिन्छ। यो भनेको पोस्टेरियर सब क्याप्सुलर हो। अनि यसपछि अब यो भनेको मेनली बाइलेटरल हुन्छ। अनि यसपछि के छ यहाँ बाइलेटरल छ, ल यो भनेको ग्यालेक्टोकाइनेज मात्र भन्दा पनि क्लासिकल भनेको यो, अरू यो ग्यालेक्टोकाइनेजले पनि हुनसक्छ, तर क्लासिकल भनेको ग्यालेक्टोफस्फोयुरिडाइल ट्रान्सफेरेज, यसलाई ग्यालपुट भन, त्यो इन्जाइम डिफिसियन्सीले गर्दा हुन्छ। यो युरिनमा थाहा हुन्छ, एसएलले गर्दा थाहा हुन्छ। रिड्युसिङ सब्सटेन्स यसमा देखिन्छ। ल अब अर्को भनेको मायोटोनिक डिस्ट्रोफिका। अब यसले चाहिँ क्रिसमस ट्री क्याटरेक्ट सो गर्छ मायोटोनिक डिस्ट्रोफिकाले, जान्ने भनेको यति कुरा नै हो। अनि यसपछि एउटा पोलिक्रोमेटिक लस्टर चाहिँ हाम्रो कम्प्लिकेटेड क्याटरेक्टमा देखिन्छ। अनि यसपछि सनबाट सनफ्लावर भनेर हामी विल्सन डिजिज भनेको कपरको डिपोजिसन कहाँ हुन्छ, एउटा हुन्छ टेस्टमेट मेम्ब्रेना हुन्छ, त्यसलाई हामी क्लियर फिसर रिङ भन्छौँ, CO2 फर्म हुन्छ त्यहाँ। अनि यसपछि अब प्याराथाइरोइड टिटनीकोमा हाइपोक्याल्सियमिया र
एन्टेरियर पोस्टेरियर सबक्यास्पल क्याटरेक्ट यहाँ देख्न सकिन्छ। अब यति यो 28 नम्बर चाहिँ रेटिनल माइग्रेनको बारेमा म रेटिनल माइग्रेन भनेर चाहिँ एउटा टपिक छ। अनि यसपछि अर्को भनेको चाहिँ स्टाई भनेको डिजिज, अनि यो स्नोफ्लेक भनेको डायबिटिज। स्नोफ्लेक स्नोस्टर्म डायबिटिज हुन्छ। यति नै हो आजको टपिक। थ्याङ्क यू। अब हामी नेक्स्ट चर्चा गर्छौँ नेक्स्ट टपिकमा, नेक्स्ट सब्जेक्टमा। सुन्नुभएकोमा थ्याङ्क यू। अब